गुड इभिनिङ एभ्रिवान, गुड इभिनिङ साथीहरू, गुड इभिनिङ। नोट आउँदैन त सर मेरोमा, नोट पठाएको छैन है। मैले फर्मल्ली कोर्स सुरु गरेको छैन नि त हजुरको, फर्मल्ली मैले कोर्स सुरु गरेको छैन। अब केही दिनपछि अलिकति स्टुडेन्टहरू जोइन हुँदै गएपछि, किन भन्दा एकैचोटि सुरु गऱ्यो भने अरू साथीहरूलाई अलिक समस्या पर्छ भनेर चाहिँ बिस्तारै लगभग 5 दिन जति अब है 3-4 दिनसम्म चाहिँ मैले हजुरलाई ओरिएन्टेसनै गराइरहेको छु। त्यही भएर हजुरले चाहिँ नोट अहिले भिडियो मात्रै आउँछ, तर पछि हामीले च्याप्टर सुरु गरेपछि त्यो च्याप्टरको नोट आउँछ है। अहिले नोट आएको छैन भने, र टाइम चाहिँ किन ढिलो भन्दा अलिकति यहाँ टाइमिङ मिलेको छैन। अरूको पनि कोर्सहरू धेरै ओरिएन्टेसन गइरहेकोले गर्दा एउटा टाइम नमिल्या हो। 1-2 दिनपछि फर्मल्ली क्लास स्टार्ट भएपछि एउटा फिक्स टाइम हजुरको 7, 7:30, 8 बजीसम्ममा चाहिँ तपाईँहरूको टाइम सेट हुन्छ है। बुझ्नुभयो नि? ठिक छ, बुझ्यो? अहिले चाहिँ प्राविधिक समस्याले गर्दा अब धेरै क्लासहरू हुँदाखेरि भिडियो डाउनलोड हुन्न नि, भिडियो डाउनलोड हुन्न। हजुरले एपमै पढ्ने हो कि एपमा भिडियो डाउनलोड हुन्न, हजुरले एपमै पढ्ने। तपाईँको लङ टर्मको लागि त्यो एक्सपायर हुन्न, जबसम्म क्लास सकिन्न तपाईँहरूले मजाले त्यसलाई चाहिँ हेर्न पाइराख्नुहुन्छ। भिडियो चाहिँ डाउनलोड हुन्न है, बुझ्नुभयो नि? भिडियो डाउनलोड भएर आफ्नो मोबाइलमा बस्दैन, तपाईँले जतिखेर पनि तपाईँले चाहिँ हेर्न चाहिँ पाउनुभयो। फेरि घरमा जहाँ जाँदा पनि एपमा तपाईँले पढ्न पाइहाल्नुभयो। तर भिडियो चाहिँ त्यसरी डाउनलोड भएर आफ्नो मोबाइलमा युट्युबको जस्तो बस्दैन, तर एपमा चाहिँ बसिरहेको छ। ल अब सुरु गरौँ है त। हिजो धेरै साथीहरूले अलिकति सर सिलेबसको बारेमा भन्नुभएको थियो, त्यही भएर मैले सिलेबसको बारेमा हेरौँ है। ल धेरै साथीहरूलाई अलिकति चिन्ता लागेको थियो। ल पहिला हजुरलाई फेरि मैले आज चाहिँ सङ्घको थोरै हामी हेरौँ। ल सबै साथीहरू रेडी हो? रेडी? ल अब हेर्नु त, लोकसेवा आयोगको सङ्घीय संसद सेवा सूचना प्रविधि समूह राजपत्र अङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेको छ। हेर्नु त के भनेको छ, प्रथम चरणमा हाम्रो के रहेछ, लिखित परीक्षा कति 200 पूर्णाङ्कको हुन्छ, हाम्रो प्र्याक्टिकल 50 को हुन्छ र मौखिक 30 गरेर हामीले टोटल हजुरले कम्प्युटर अपरेटरको पाठ्यक्रम अन्तर्गतको सङ्घीय तहमा चाहिँ सङ्घमा चाहिँ तपाईँहरूले कति पूर्णाङ्कको दिने हो भन्दा 280 पूर्णाङ्कको दिने हो है। बुझ्नुभयो कि भएन है? बुझ्यो? ल भनेपछि के रहेछ त, यसरी लोकसेवा आयोगको जुन सङ्घीय संसदको सेवा अन्तर्गत चाहिँ तपाईँहरूले कति अङ्कको परीक्षा एटेम्प गर्नुपर्छ भन्दा 280। फर्स्ट पेपर 200 को हुन्छ, प्र्याक्टिकल तपाईँहरूलाई 50 मार्क्सको हुन्छ, र त्यसै गरी तपाईँहरूको ओरल टेस्ट अथवा मौखिक इन्टरभ्यू चाहिँ तपाईँहरूको कति मार्क्सको आउँछ, 30 मार्क्स, टोटल कति 280। र अब यसमा भएका कुराहरू के छन् त हेर्नु है। ल जस्तो पहिला हामीले लिखित परीक्षा 200 पूर्णाङ्कमा के कुराहरू छन् भने, फर्स्टमा 200 पूर्णाङ्कको कुरा गरौँ। हेर्ने त प्रथम पत्रमा हामीले सामान्य ज्ञान अथवा सार्वजनिक व्यवस्थापनको कुरा छ, र अर्को सेवा सम्बन्धी कार्य ज्ञान भनेको छ है, जसमा हजुरले सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन, पहिला आइक्यू थियो, अहिले आइक्यू हटाएर के बनाएको छ त, एउटा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनको मात्रै राखेको छ, र जब बेस, जसमा सामान्य ज्ञानबाट चाहिँ हामीलाई कतिवटा प्रश्न, सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट हामीलाई 20 वटा प्रश्न आउने भयो, र सेवा सम्बन्धी भनेको कम्प्युटरबाट तपाईँहरूलाई 30 वटा गरेर जम्मा प्रश्न कति 50 वटा, र पूर्ण मार्क्स भनेको हामीले अब्जेक्टिभ भएकोले यसबाट प्राप्त गर्ने मार्क्स भनेको कति 100, र तपाईँले 40 ल्याइसकेपछि 20 वटा प्रश्न मिलाइसकेपछि मात्रै तपाईँ के गर्नु पाउनुहुने हो त, तपाईँहरूले चाहिँ उता गएर के गर्ने त, भिड्न पाउनु सेकेन्ड पेपरको लागि भनिन्छ, जसमा हामीले प्राप्त कति मिनट हो त, 45 मिनट भनिन्छ। अब सेवा सम्बन्धी कार्य ज्ञान भनेको 100 भनेको यो द्वितीय पत्र सब्जेक्टिभको लागि है। सेवा सम्बन्धी कार्य ज्ञानमा जम्मा 100 पूर्णाङ्क भयो, र हामीले उत्तीर्ण पनि यसमा कति हो त, 40। यो विषयगत सब्जेक्टिभ हुन्छ। दुई तरिकाका क्वेसनहरू आउँछन्, एउटा छोटो उत्तर, अर्को लामो उत्तर लेख्ने। 12 वटा प्रश्न छोटो उत्तर लेख्नको लागि, 4 वटा प्रश्न लामो उत्तर राख्नको लागि। 12 वटा प्रश्नमा जम्मा के रहेछ, 5 वटा अङ्क गर्नेले 60, 4 वटा प्रश्न 10 वटा गर्नेले 60, 40ले कति आयो त, कति 100, र हामीले प्राप्त कति टाइम्स पाउँछौँ त, 2 घन्टा 15 मिनट भनेको छ। हेर्ने त जम्मा हाम्रो टाइम हेर्ने, प्रथम पत्रकोमा चाहिँ जुन विषय वस्तुगत छ, वस्तुगतकोमा चाहिँ के छ भन्दा एउटा सामान्य ज्ञान, सार्वजनिक व्यवस्थापन, त्यसै गरी के रहेछ सेवा सम्बन्धी कार्य ज्ञानबाट हामीलाई जम्मा कति पूर्णाङ्क भन्दा 100 पूर्णाङ्कको आउँछ। उत्तीर्ण भनेको हामीले 40 गर्ने। एटेम्प कतिवटा प्रश्न एटेम्प गर्नुपर्छ, 50 वटा, 20 सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनबाट, 30 सेवा सम्बन्धी भनेको कम्प्युटरबाट, र सब्जेक्टिभ भनेको पूर्ण रूपको कम्प्युटर मात्रै छ। कम्प्युटरमा जम्मा
हामीले 100 पूर्णाङ्ककै दिने हो, जसमा हामीले के रहेछ त हेर्नु त, छोटो उत्तर 12, 5ले गर्ने र 4वटा प्रश्न चाहिँ 10 मार्क्सले। यो कुरा हाम्रो प्रथम चरणको परीक्षामा भए। अब द्वितीय चरणमा चाहिँ पूर्णाङ्क 25 उत्तीर्ण कति, पूर्णाङ्क 50 उत्तीर्ण 25, प्र्याक्टिकल इक्जामको लागि जुन चाहिँ हाम्रो कति लिन्छ 45 मिनट लिन्छ र ओरल टेस्टको अन्तर्वार्ताको लागि हामीले प्राप्त गर्ने भनेको 23। यसरी हेर्ने त टोटल हाम्रो कति रहेछ 280 पूर्णाङ्क। पहिलो पेपर अब्जेक्टिभमा के सोध्छ, सामान्य ज्ञान, पब्लिक म्यानेजमेन्ट र अर्को भनेको के रहेछ कम्प्युटरसँग रिलेटेड जम्मा 50वटा प्रश्न। त्यस पछाडि सब्जेक्टिभ भनेको पूर्ण कम्प्युटरको 100 अङ्कको होइन, 100 अङ्कको भयो। 30 कति आउँछ 50 को भनेको प्र्याक्टिकल आउँछ, 30 को भनेको ओरल टेस्ट अथवा मौखिकको आउँछ। टोटल गरेर कति भयो 280 भयो। क्लियर यहाँसम्म? ओके। त्यसो भए पढ्नुपर्ने कुराहरू के छन् त है, अब्जेक्टिभमा पढ्नुपर्ने कुराहरू के छन् त भन्दा कम्प्युटरको फन्डामेन्टल पार्ट, कम्प्युटरको फर्स्ट पार्टबाट हामीलाई के सोध्छ 3 मार्क्सको क्वेसन सोध्छ। अपरेटिङ सिस्टमबाट 2वटा 3 मार्क्सको होइन प्रश्नहरू है। वर्ड प्रोसेसिङबाट 4वटा, स्प्रेडसिटबाट 3टा, डाटाबेसबाट 3टा, प्रेजेन्टेसन सिस्टम 2टा, वेब डिजाइनिङ एन्ड सोसल मिडियाबाट 2टा, कम्प्युटर नेटवर्क 2टा, साइबर सेक्युरिटी, हार्डवेयर मेन्टेनेन्स एन्ड ट्रबल सुटिङ, अर्को रिलेटेड आइसिटी पोलिसी, जम्मा गरेर हामीलाई कति अङ्क हो त, कतिवटा प्रश्न 30वटा प्रश्न। यसरी है कम्प्युटर फन्डामेन्टल भनेको त्यही हार्डवेयर सफ्टवेयरका कुरा, अपरेटिङ सिस्टम, वर्ड प्रोसेसिङ एमएस वर्ड, इलेक्ट्रोनिक स्प्रेडसिट एमएस एक्सेल, डाटाबेस म्यानेजमेन्ट सिस्टम, प्रेजेन्टेसन सिस्टम पावर पोइन्टबाट, वेब डिजाइनिङ र सोसल मिडियाको कुरा। अब हजुरलाई यो चाहिँ मैले थ्योरिटिकल बेसमा पढाइसकेपछि सबै कुराहरू तपाईहरुको के हुन्छ सबै प्याकेज पुरा भइहाल्छ अनि यसको चाहिँ अब्जेक्टिभ गर्न सुरु हुन्छ है। ल अब त्यसैगरी यो टपिक्स भयो। अब त्यसो भए सब्जेक्टिभको लागि चाहिँ दुईटा खण्ड गरेर आउँछ है। सब्जेक्टिभको लागि दुईटा खण्ड, एउटा पार्ट ए भन्छ, अर्को पार्ट बी हुन्छ। पार्ट ए मा कतिवटा कम्प्युटरको फन्डामेन्टल, अपरेटिङ सिस्टम, वर्ड प्रोसेसर, इलेक्ट्रोनिक स्प्रेडसिट र डाटाबेस म्यानेजमेन्ट सिस्टम है। के रहेछ पार्ट ए मा कति कम्प्युटरको फन्डामेन्टल, यो सब्जेक्टिभको सेकेन्ड पेपरको लागि है। सब्जेक्टिभको सेकेन्ड पेपरको लागि दुईटा खण्ड हुन्छ, पार्ट ए र पार्ट बी हैन। पार्ट ए मा के रहेछ, पार्ट ए मा कम्प्युटर फन्डामेन्टल, त्यसैगरी अपरेटिङ सिस्टम, के क्वेसन आउँछ कहाँ कुन च्याप्टरबाट भनेको है भनेपछि कम्प्युटर फन्डामेन्टलबाट पनि आउँछ, अपरेटिङ सिस्टम, वर्ड प्रोसेसिङ 5 वटा र पार्ट बी मा चाहिँ प्रेजेन्टेसन पावर पोइन्टको, वेब डिजाइनिङ एन्ड सोसल मिडिया, कम्प्युटर नेटवर्क, साइबर सेक्युरिटी, हार्डवेयर मेन्टेनेन्स र अर्को भनेको रिलेटेडको आइसिटी पोलिसीको कुरा भनिन्छ। भनेपछि पार्ट ए र पार्ट बी गरेर यसरी सोध्छ है। पार्ट ए मा कति कुरा पढ्नुपर्छ, पार्ट बी मा कतिवटा कुरा पढ्नुपर्छ त्यो भयो। त्यसो भए पार्ट ए बाट कतिवटा प्रश्न आउँछ हैन त। पार्ट ए बाट प्रश्न भनेको अङ्कभार कति 50 को, त्यसैगरी अर्को भनेको 50 को। जम्मा हाम्रो छोटो उत्तर पार्ट ए बाट है, पार्ट ए खण्डबाट हामीलाई 6 वटा प्रश्न के रहेछ 6 वटा छोटो उत्तरको, अनि त्यस पछाडि दुईटा कति लामो उत्तरको, यो भयो। अब पार्ट बी मा पनि 6 वटा के रहेछ छोटो उत्तरको, बी मा है, बी मा छोटो उत्तरको भयो, अनि 2 वटा लामो उत्तरको। यसरी चाहिँ के गरेको छ भन्दा छुट्याएको छ है पार्ट ए र पार्ट बी मा। ठीक छ, बुझिन्छ? बुझ्यो पाठ्यक्रमको कुरा है, बुझ्यो नि हैन। हाम्रो जस्तो पाठ्यक्रमको कुरा बुझ्दा यति कुरा बुझ्नु पर्यो। न यो चाहिँ सङ्घको कुरा भयो है। अब लुम्बिनी प्रदेशको कुरा गरौँ। हजुर अब हामी जोइन भइहाल्यौँ, पछि अब यो हजुरको क्लासमा हामीले यसरी नै अब 1-2 दिन है, 1-2 दिन अलिक टाइम पनि सेट भएको छैन, त्यही भएर हजुरलाई पनि यस्तो हो साथीहरू पनि जोइन हुँदै गर्नुहुन्छ। अनि कस्तो हुन्छ भन्दा टाइमिङ सेट भएन भने फेरि कहिले कुन टाइम भयो भने पढ्नलाई अलिक गाह्रो हुन्छ। त्यही भएर सबैजना एउटा ग्रुप बनिसकेपछि चाहिँ हामी एउटा फिक्स टाइम हजुरलाई सेट गरेर कोर्स मैले सुरु गर्छु है। अहिले त्यस्तो हतारिने पनि छैन नि त, भर्खर भ्याकेन्सी खुल्दैछ, हजुरलाई पूर्ण रूपमा टाइममा कोर्स सकिने गरी मैले पढाउँछु। ढुक्क हुने यो मेरो बाचा हो तपाईहरुको लागि है, यो मेरो बाचा हो। भोलिको दिनमा गर्न सकिनँ भने बरु त्यति बेला भन्नु होला। तपाईहरुलाई सकेसम्म मेरो इफोर्टबाट मैले गर्न सक्ने गरी सबै कुरा गर्छु, बुझ्नु भयो नि हैन।
केही समयहरू 1-2 दिन चाहिँ हामीले यसरी नै मैले फेरि क्लास दिने हुन्छ। जस्तो अब भोलि एउटा सब्जेक्टिभको क्वेसन एन्सर गर्छौँ, आज पनि हामीले थोरै हिजो बाँकी रहेको अब्जेक्टिभको गर्छौँ होइन। त्यसै गरी भोलि चाहिँ हजुरलाई मैले सब्जेक्टिभको क्वेसनहरू कसरी लेख्ने, अस्ति पनि हामीले गरायौँ नि लाइभमा, हजुर हेर्नुभएको थियो भने मैले थोरै सर्ट क्वेसनमा आयो भने कस्तो कुराहरू लेख्न सकिन्छ त्यसको हामीले हेरेको थियौँ है। ल अब प्रदेश लोकसेवा आयोगको लुम्बिनी प्रदेशको सिलेबस हेरौँ है। ल सिलेबसमा के छैन त, प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशको पनि कुरा सेम हो। लिखित यसमा चाहिँ हाम्रो सब्जेक्टिभ छैन, अब्जेक्टिभ मात्रै। रिटन इक्जामिनेसन कति 100 यो अब्जेक्टिभको लागि, प्र्याक्टिकल 50 र अन्तर्वार्ता गरेर जम्मा तपाईँहरूले कति मार्क्सको 170 मार्क्सको चाहिँ तपाईँहरूले लुम्बिनी प्रदेशमा दिने हो। यसमा चाहिँ तपाईँहरूको सब्जेक्टिभ छैन लुम्बिनी प्रदेशमा, जस्ट हजुरले अब्जेक्टिभ मात्रै पढ्ने हो है। जस्तो प्रथम पत्र अब हेर्ने है त के कुराहरू छ है। ल अब सेवा सम्बन्धी कार्यज्ञान यसमा बिल्कुल कम्प्युटरको मात्रै छ। पूर्णाङ्क 100 उत्तीर्ण 40, बहु भनेको 50वटा प्रश्न आउँछ, 45 मिनटमा सक्नुपर्छ। यो बिल्कुल पूर्ण रूपको हजुरको कम्प्युटर हो। सबैभन्दा सजिलो अहिले लुम्बिनी प्रदेशको हाम्रो पाठ्यक्रम छ है। जस्तो कर्णाली प्रदेशमा पो अहिले हेरौँला, लुम्बिनी प्रदेशको पाठ्यक्रममा चाहिँ के रहेछ, सब्जेक्टिभ होइन अब्जेक्टिभ मात्रै छ र अब्जेक्टिभमा पनि कम्प्युटरको मात्रै छ। यो कुरा भयो लुम्बिनी प्रदेशको है। अब द्वितीय चरणमा पनि कुरा सेम हो है। प्र्याक्टिकल इक्जाम 50 र उत्तीर्ण 25 प्र्याक्टिकलको लागि, र त्यस पछाडि अन्तर्वार्ता इन्टरभ्यू चाहिँ कति त 20 मार्क्स गरेर 70 पूर्णाङ्क दोस्रो पत्रको लागि भनिन्छ। अब पब्लिक म्यानेजमेन्ट है, यो पब्लिक म्यानेजमेन्ट योसँग रिलेटेड केही क्वेसनहरू आउँछन्। कम्प्युटर फन्डामेन्टल, अपरेटिङ सार्वजनिक व्यवस्थापनको कुराहरू छ, केही पार्टहरू थोरै छ है, त्यो त्यसैमा पर्ने पार्ट छ, त्यसैमा राखिदिएको छ। कम्प्युटर फन्डामेन्टल 8वटा, 4वटा, वर्ड प्रोसेसिङबाट 8वटा, इलेक्ट्रोनिक स्प्रेडसिटबाट 9वटा, डाटाबेसबाट 6वटा, प्रेजेन्टेसन 2टा, वेब पेज डिजाइनिङ 2टा, लेजिस्लेसन र इन्स्टिट्युसनको 4वटा, सोसियल मिडिया र एआई गरेर हाम्रो प्रश्न कतिवटा 50वटा प्रश्न चाहिँ यसरी लुम्बिनी प्रदेशमा सोध्छ, जहाँ हजुरले के गरिराख्नु पर्दैन। अब सब्जेक्टिभ पब्लिक म्यानेजमेन्ट भनेर बेग्लै दिएको छैन नि त, तर हजुरले सङ्घको पढेपछि पब्लिक म्यानेजमेन्टलाई पुगिहाल्छ। सङ्घमा त हजुरले पढ्नुहुन्छ नि त, पब्लिक म्यानेजमेन्टको क्वेसनहरू आउँछ, त्यही भएर हामी पब्लिक म्यानेजमेन्टको र जिके कुरा पनि पढ्छौँ, जसले गर्दा हजुरलाई यहाँ पनि काम लाग्यो होइन। यो कुरा भयो। अब त्यसै गरी दोस्रो पत्रको त कुरा भइहाल्यो। अब लोकसेवा आयोगको कर्णाली प्रदेश है, कर्णाली प्रदेशको प्रदेश लोकसेवा आयोगको कर्णाली प्रदेशको भनेर आउँछ छ है, त्यो पनि हो। त्यही भएर त हजुरले सबै कुरा तयारी गर्दा सजिलो हुन्छ त भने हो कि। ल ओके, अब हेर्ने त प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको प्रथम चरणको परीक्षा लिखित परीक्षा कति 50 को, द्वितीय चरणको 50 को, र त्यसै गरी अर्को इन्टरभ्यू 20 मार्क्समा। यसमा चाहिँ जस्ट हजुरले 120 को मात्रै परीक्षा दिनुपर्छ। के रहेछ हाम्रो प्रदेश लोकसेवा आयोगमा चाहिँ कति मार्क्सको 120 को मात्रै। अब यसमा चाहिँ रिटर्न छ थोरै है। जस्तो हेर्ने त यहाँ मैले पूर्णाङ्क 50 उत्तीर्ण 20, जसमा हजुरले सेवा सम्बन्धीबाट चाहिँ 35वटा प्रश्न आउँछ, जसमा गर्दा हरेक एकले 35 आयो, र छोटो उत्तर चाहिँ तपाईँहरूलाई 3वटा प्रश्न 5 अङ्कले आउँछ है, गर्दा कति 15 अङ्क आयो। 5 भनेपछि कतिवटा आयो 3टा 35 प्लस कति रहेछ भन्दा 15 गरेर जम्मा हाम्रो 50 आउने रहेछ। भनेपछि हामीलाई 3टा चाहिँ छोटो उत्तर आउँछ है। कर्णाली प्रदेशमा हाम्रो के रहेछ, रिटर्न छ, कतिवटा लेख्ने 3वटा प्रश्न छोटो उत्तर गरेर जम्मा 15 मार्क्सको भनेर। ल बुझ्यो, कर्णाली प्रदेशमा लेख्ने आउँछ कतिवटा 3वटा क्वेसन। त्यो चाहिँ कति मिनटको हुन्छ 45 मिनटकै हुन्छ, बुझ्यो नि होइन। ल लिखित परीक्षाको कुरा यो भयो रिटन इक्जामिनेसनको लागि है। पूर्णाङ्क 50 उत्तीर्ण 20, वस्तुगत के रहेछ अब्जेक्टिभ 30वटा आउँछ, सरी 35वटा आउँछ, छोटो उत्तर 3टा आउँछ, 2टा गरेर 50 के रहेछ मार्क्स। अब अरूमा चाहिँ 2 अङ्क भयो, त्यही भएर 70 हुन्थ्यो, तर कर्णाली प्रदेशमा चाहिँ हरेक प्रश्नको अङ्क भएर कति छ 1 मात्रै छ है। ल यो कुरा पाठ्यक्रमको बुझ्यो। अब टपिकहरू के सोध्छ भने हेर्ने त कम्प्युटर फन्डामेन्टलमा चाहिँ के पढ्नुपर्छ, कम्प्युटर फन्डामेन्टल, कम्प्युटर नेटवर्क, कम्प्युटर सेक्युरिटी, अनि आइसिटी पोलिसीमा वस्तुगत 10वटा, छोटो उत्तर एउटा हुँदो रहेछ है। अनि त्यस पछाडि वर्ड प्रोसेसिङ, इलेक्ट्रोनिक स्प्रेडसिट, प्रेजेन्टेसन, अनि त्यस पछाडि डाटाबेस म्यानेजमेन्ट सिस्टम,
वर्ड प्रोसेसिङबाट 7वटा, एक्सेलबाट 7वटा, पावर पोइन्टबाट एउटा, डाटाबेसमा 4वटा र हाम्रो छोटो उत्तर चाहिँ कतिवटा? एउटा। अपरेटिङ सिस्टम र वेब पेज डिजाइनिङ, अपरेटिङ सिस्टमबाट 4वटा, अनि वेब पेज डिजाइनिङबाट 2टा र छोटो उत्तर कति? 1वटा। भनेपछि टोटल गर्दा 35, टोटल गर्दा 3। बुझ्यो? बुझ्यो साथीहरू? ल भन्ने त अलिक इन्टरेक्टिभ हुनुपर्छ है, इन्टरेक्टिभ हुनुपर्छ क्लासमा त। यस्तो अब इङ्ग्लिसबाट हजुरलाई कस्तो ल अन्जुजी, कस्तो सजिलो लाग्छ, इङ्ग्लिस कि नेपाली? मार्क्स काट्ने हुन्न है, मार्क्स काट्ने हुन्न। हजुरले अलिकति टेक्निकल टर्म अलिक मजाले सजिलो तरिकाले नेपालीमा लेख्न सकिन्न। ल मलाई भन्ने त नेपाली मात्रै, नेपाली लेख्छु भन्ने साथीहरूले कमेन्ट गर्ने त। नेपाली लेख्छु भन्ने साथीहरूले म चाहिँ नेपालीमा लेख्छु, इङ्ग्लिसमा लेख्छु भन्ने, ल भन्ने त कमेन्ट गर्ने त। ल सबैजनाले भन्नु त। इङ्ग्लिस हो राजेन्द्रजी, इङ्ग्लिसमा लेख्ने। अरू अरू ल बोथ रजु साजी, वर्षाजा। अरू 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 इङ्ग्लिस, ल इङ्ग्लिस मात्रै भन्नुभएको छ। नेपाली जस्तै आधा नेपाली आधा इङ्ग्लिसमा लेख्छौँ, मिल्छ मिल्छ, मजाले मिल्छ है। आधा नेपाली, अब कम्प्युटर त आधा नेपाली आधा इङ्ग्लिसै हुन्छ, जतिसुकै नेपालीमा लेख्छु भने पनि दुइटै आधा आधा हुन्छ, केही फरक पर्दैन है। तर के हुन्छ भन्दा थोरै अलिक टेक्निकल टर्महरू मिसिन्न, त्यति हो फरक। अब यस्तो पढ्दा हजुरलाई मैले सुने है, पढ्दा इङ्ग्लिसमा पनि हुन्छ र हजुरलाई बुझाउने कुरा मैले इङ्ग्लिसमा पनि नेपालीमा नि बुझाउने, इङ्ग्लिसमा नि बुझाउने हो, र नोट पनि हजुरलाई इङ्ग्लिस नेपालीमा आउँछ। अब सबै नेपालीमा लेखेर त अब साध्य हुन्न, यो त हजुरलाई पनि थाहा छ होइन। इङ्ग्लिसको कन्टेन्टमा फेरि त्यही कुरा नेपालीमा लेखेर साध्य हुन्न, तर मैले बुझाउने कुरा पूर्ण नेपाली हुन्छ, नोटहरू नेपालीमा आउँछ। कुनै कुनै च्याप्टरको अब जस्तो लेजिस्लेसनको कुरा भयो, ट्रबल सुटिङको कुराहरू भयो होइन, त्यसमा चाहिँ अलिक नेपाली पूर्ण रूपमा टेक्निकल लेख्न नहुँदाखेरि त्यो चाहिँ के हुन्छ, नोट अलिकति इङ्ग्लिसमा केही कुराहरू आउन सक्छन्। तर जेनरली नोटहरू जस्तो अपरेटिङ सिस्टमको, डाटाबेसको सबै नोटहरू हजुरलाई आउँछ। सर बुक कुन पब्लिकेसनको पर्पेज गर्दा बेस होला भन्नुभएको छ। अब मैले चाहिँ त्यसरी मैले लेखेको बुक चाहिँ छैन होइन, सायद अब केही पछि हजुरलाई नोटकै रूपमा दिनको लागि अथवा हेन्डआउटको रूपमा कुनै एउटा किताब पनि मैले निकाल्न सक्छु। मैले ननिकालेको चाहिँ किन भन्दा अलिकति एकदम बल्कियर छ र टाइम नभएकोले, एकदम पढाउन अलिक बिजी भएकोले गर्दा अलिक बुकको काम गर्न नपाएकोले गर्दा हो। तर तपाईँहरूलाई लगभग त्यो बुकको भन्दा कन्टेन्ट चाहिँ मैले राम्रै दिन्छु। बुकको भन्दा कन्टेन्ट किन भन्दा बुकमा लेख्न त लेखेको हुन्छ, सरसर्ती लेखिदिएको छ क्या। मैले धेरै बुक हेरेको छु, जस्तो यो गुगल कम्प्युटर अपरेटरको बुकहरू हेरेको छु होइन, टङ्क सरहरूको बुक हेरेको छु। खासै त्यस्तो अब उहाँ जिकेहरूको चाहिँ राम्रो राखिदिएको छ, तर कम्प्युटरको ओभरअल पार्ट जस्तो एमसिक्यूलाई मात्रै बेस हुने गरी लेखेको छ क्या एमसिक्यू। अब नोटले मात्रै चाहिँ पुग्दैन, हजुर गुगल चलाउने म कसरी पढ्ने भन्ने पनि कुरा गरौँला होइन। हामी गुगलबाट युट्युबबाट पढ्छौँ, अनि एउटा बुक रिफरेन्स लिने, एउटा बुक चाहिँ किन्नु हजुरले। अब कुन बुक भन्ने र अब यसो गर्ने हजुर जाने, मैले पनि त्यस्तरी स्पेसलाइज गर्न मिल्दैन होइन। अहिले बजारमा अलिक राम्रो देखिएको गुगल कम्प्युटर अपरेटर थाहा छ हजुरलाई? त्यो बुक अलिकति राम्रो छ, अरू बुक भन्दा चाहिँ केही न केही अलिकति राम्रो। त्यो चाहिँ अलिकति इन्जिनियर सरले नै लेखेको हुनाले गर्दा त्यो बुक अलिक राम्रो छ। अरू चाहिँ कसैले आइटी अफिसर्सकै रूपमा लेखे पनि कन्टेन्ट बेस भएको छैन, कन्टेन्टहरू चाहिँ सबै एमसिक्यू टाइपले लेखिदिएको छ क्या, त्यसरी त क्वेसन पुग्दैन है। ओ सुभाष चन्द्र सर कि त्यो गुगलको त्यो सजिलो, त्यो अलिक राम्रो छ, अरूको बुक भन्दा कन्टेन्ट अलिक राम्रो छ। र हजुरले जिके चाहिँ अब आइक्यू र आइक्यू त हटायो, जिके चाहिँ हाम्रो सन्तोष सरको थाहा छ, सन्तोष सरको जिकेको लागि है, सन्तोष खड्का सरको र कुबेर सरको है, सरको चाहिँ टेक्निकल फिफ्थ लेभल भन्ने एउटा बुक छ। टेक्निकल फिफ्थ लेभलको लागि हेरिटेज पब्लिकेसन जस्तो लाग्छ मलाई, फिफ्थ लेभलको लागि है, सन्तोष सर र कुबेर सरको। अब कुबेर सरको त आइक्यू अब हटिसक्यो होइन हजुरको सङ्घमा। ल सन्तोष खड्का सर र कुबेर सरको चाहिँ तपाईँहरूले टेक्निकल फिफ्थ लेभलको लागि जिके र आइक्यू भएको एउटा इङ्ग्लिस पढ्नेले इङ्ग्लिसमा पनि छ है यो बुक चाहिँ। हजुरलाई अब जिके कसैलाई चाहिँ नेपालीमा गाह्रो हुन्छ भने सरले यहाँ इङ्ग्लिसवाला पनि छ, हजुरले टेक्निकल चाहिँ इङ्ग्लिसवाला पनि छ, एक्चुअली बजारमा छ है यो टेक्निकल। आई होप हेरिटेज पब्लिकेसनै होला जस्तो लाग्छ, त्यही पनि सन्तोष सर
खड्का सरको चाहिँ जिके टेक्निकल 5th लेभलको बुक दिनु न भन्नुभयो भने दिनुहुन्छ। कम्प्युटरको अपरेटरको बुकमा छ, हाम्रो सुभाष सरकोमा चाहिँ कम्प्युटर अपरेटरकोमा सायद हाम्रो यता राखेको छैन होला, जस्तो जिके आइक्यू राखेको छैन होला। हजुरले त्यो बुक पढ्नु भएको छ भने, छैन भने यो बुकहरू हजुरले सन्तोष सर कुबेर सरको टेक्निकल 5th लेभलको इङ्ग्लिसमा पनि छ, नेपाली आइएम नट कन्फर्म है, नेपाली के छ थाहा छैन, तर हेरिटेज पब्लिकेसन जस्तो लाग्छ, हजुरले यो युज गर्ने। बुझ्नुभयो नि, कन्टेन्ट सबै छ, बुझ्नुभयो। अब पछि पब्लिक म्यानेजमेन्टको सरले हजुरलाई हेन्डआउट दिनुहुन्छ होला है, पिडिएफ नोट हेन्डआउट बनाएको छु, पिडिएफ नोट दिनुहुन्छ। बुझ्नुभयो नि बुकको कुरा है, बुकको कुरा। अब पछि मैले पनि निकालेको छु भने हजुरलाई रिफर गरौँला, अहिलेसम्म मैले निकालेको छुइनँ एक टाइम नभएर, तर हजुर हामी अलिक ग्रुप बन्यो, राम्रो हुँदै गयो भने हजुरलाई मैले एउटा पिडिएफको रूपमा एउटा सानो बुकै हुन्छ नि, बुकै कम्प्युटर अपरेटरको बुकै हजुरलाई अलिक प्रोभाइड गरौँला। अब अनलाइनमा भए पनि हजुर जहाँ पुगे पनि तपाईँहरूलाई एउटा हेन्डआउटको रूपमा बुक चाहिँ एभाइलेबल गरौँला पछि। त्यो चाहिँ पछिको कुरा है, नट स्योर, आश गर्नु भर नपर्नु भने जस्तो के, त्यो चाहिँ बुझ्यो नि। ल अब आइक्यू जिके, अब आइक्यू हटे पनि आइक्यू पढ्न अब अरूमा पनि काम लागिहाल्छ। हजुरले जिके भएको टेक्निकल 5th लेभल इङ्ग्लिसमा पनि छ है। अब तपाईँहरूले मार्केटमा नेपालीको मात्रै जिके पाउनुहुन्छ, इङ्ग्लिसको जिके पाउनुहुन्न, त्यही भएर इङ्ग्लिसको जिके भएको सरको मात्रै बुक हो। जिके नोटले पुग्न त, तर सकेसम्म एउटा बुक किन्ने नि त, त्यसै 500 मात्रै होला, 600-700 कति छ सरको बुक चाहिँ इङ्ग्लिसमा। जिके नोट त अब हामीले दिँदा त यहाँ सरले तपाईँहरूलाई इङ्ग्लिसमै नेपालीमै दिनुहुन्छ नि त। अब इङ्ग्लिस पढ्न मन लाग्यो भने चाहिँ यो बुक पढ्ने भने हो के, बुझ्नुभयो नि। कन्टेन्ट अलिक राम्रो हुन्छ, बुकमा अलिक सजिलो हुन्छ, बुकमा त कन्टेन्ट अलिक राम्रो देखिन्छ नि त। ल बुझ्यो यति कुरा। इङ्ग्लिसमा छ सरको बुकमा, इङ्ग्लिसमा छ, यो बुकमा छ है, टेक्निकल 5th लेभलको बुकमा यो छ। ल भयो, ओके, ल यसलाई छोडिदिउँ है। अब यो क्वेसनहरू अस्ति पनि हामीले गरिसकेको छौँ, मैले यो क्वेसन गरिसकेको छु। अब हिजो गर्दै गरेको क्वेसनहरू हामी लाग्छौँ है। जस्तो एउटा हामीले थोरै मैले हजुरलाई सब्जेक्टिभको रूपमा पनि देखाएको क्वेसन हेरौँला। ल जस्तो यो अस्ति हामीले गरिसकेको कुरा छ। जस्तो एउटा सानो सब्जेक्टिभ पनि हेर्ने त, जस्तो 10 मार्क्समा है, मैले अस्ति गराएकै क्वेसन हो। जस्तो हेर्ने त 10 मार्क्समा वाट इज मेमोरी, डिफ्रेन्सिएट बिट्विन प्राइमेरी मेमोरी एन्ड सेकेन्डरी मेमोरी सोध्यो होला है। मैले इङ्ग्लिस मात्रै राखेको छु। हेर्ने त, मेमोरी इज अ डिभाइस द्याट स्टोर डाटा इन्फर्मेसन आइदर टेम्पररी अर पर्मानेन्टली। अघि हामीले इन्टरेक्ट मात्रै गरेका छौँ है, क्लास सुरु गरेका छैनौँ, हामीले इन्टरेक्ट मात्रै यसो गफसफ गर्दैछौँ है। ल अब अघिसम्म हामीले सिलेबसको कुरा गरे हो। ल अब मेमोरी अस्ति पनि मैले गराएको, हेर्ने त क्वेसन मानौँ, यस्तो क्वेसन आयो ल, मानौँ वाट इज मेमोरी, डिफ्रेन्सिएट बिट्विन प्राइमेरी मेमोरी एन्ड सेकेन्डरी मेमोरी भन्ला। हेर्ने त, मेमोरी इज अ डिभाइस द्याट स्टोर डाटा इन्फर्मेसन आइदर टेम्पररी अर पर्मानेन्टली। मेमोरी भनेको एउटा डिभाइस हो जसले डाटा टेम्पररी अथवा पर्मानेन्टली स्टोर गर्छ। प्राइमेरी एन्ड सेकेन्डरी मेमोरी आर 2 टाइप्स अफ मेमोरी। प्राइमेरी मेमोरी र सेकेन्डरी मेमोरी 2 टाइप्सको मेमोरी हो। हाउएभर दिस टू आर क्लासिफाइड अन द बेसिस अफ स्टोरिङ क्यापेसिटी एन्ड टाइम पिरियड। भनेको यिनीहरूलाई चाहिँ कसरी क्लासिफाई गरिएको छ, विशेष गरी यिनीहरूको डाटा स्टोर गर्ने क्षमता र कति टर्मको लागि कति समयसम्म स्टोर गर्छ त्यसको आधारमा यिनीहरूलाई छुट्याइएको छ। द मेजर डिफरेन्स बिट्विन देम आर लिस्टेड बिलो इन टेबुलर फर्म। हेर्ने त कति राम्रो लेख्यो, मेमोरी डिभाइस यो रहेछ, यसको प्रकारहरू यो रहेछ, यो दुईटालाई कसरी डाटा भण्डार गर्ने क्षमता र कति समयसम्मको लागि भण्डार गर्छ त्यो आधारमा यिनीहरूलाई वर्गीकृत गरिएको छ, जसमा यो दुईटाको भिन्नताहरू निम्नमध्ये अथवा निम्न टेबुलर फर्ममा प्रस्तुत गरिएको छ भनेर। जस्तो हेर्ने क्वेसन के छ, अब हामीले सकेसम्म हजुरले लेख्दा प्यारामिटर है, सकेसम्म प्यारामिटर लेख्ने। जस्तो डेफिनेसन, प्राइमेरी मेमोरी भनेको के छ हेर्ने त, मेमोरी द्याट स्टोर डाटा एन्ड इन्स्ट्रक्सन प्रोसेसिङ टाइम। यसको मेमोरी द्याट स्टोर्स इन्फर्मेसन आफ्टर प्रोसेसिङ टाइम। किन भन्दा प्राइमेरी मेमोरीले प्रोसेसिङको टाइममा डाटा होल्ड गर्ने, सेकेन्डरी मेमोरीले प्रोसेसिङ भइसकेपछि पाएको रिजल्ट। नेचर, प्राइमेरी मेमोरी इज अ नन भोलाटाइल एक्सेप्ट के रहेछ, रोम। प्राइमेरी मेमोरीको टाइप्स के हुन्छ, ऱ्याम र रोम हुन्छ। ऱ्याम भोलाटाइल हो, पछि यसको पढ्छौँ, रोम नन भोलाटाइल, त्यही भएर यो मिलाएर लेख्छौँ। अल सेकेन्डरी मेमोरी आर नन भोलाटाइल इन नेचर। किन नन भोलाटाइल हो पढिन्छ, प्राइमेरी मेमोरीले सर्ट टर्मको लागि डाटा होल्ड गर्छ, सेकेन्डरी मेमोरीले लङ टर्मको लागि डाटा होल्ड गर्छ। प्राइमेरी मेमोरीलाई प्रोसेसरले डाइरेक्टली एक्सेस
गर्छ, सेकेन्डरी मेमोरीलाई गर्दैन है। अब त्यसै गरी पछि मैले यसको क्लासमा पनि हामी हेर्छौँ। जस्तो के छ है, क्यापासिटी के हुन्छ, प्राइमेरी मेमोरीको चाहिँ धेरै डाटा स्टोर गर्ने क्षमता हुँदैन, लेस एमाउन्ट अफ डाटा। सेकेन्डरी मेमोरी स्टोर ह्युज एमाउन्ट अफ इन्फर्मेसन। प्राइमेरी मेमोरी निर्माण गर्न सेमी कन्डक्टर प्रयोग गरिन्छ भने सेकेन्डरी मेमोरी निर्माण गर्न म्याग्नेटिक डिस्कहरू प्रयोग गरिन्छ। अल्सो कल्ड एज प्राइमेरी मेमोरीलाई मेन मेमोरी अथवा इन्टरनल मेमोरी पनि भनिन्छ। सेकेन्डरी मेमोरीलाई एक्सटर्नल अथवा एक्जुलरी मेमोरी पनि भनिन्छ। टाइप्सहरू यो भयो है। पछि यसको बारेमा अझै डिटेल हेरौँ, यसरी लेख्न मिल्छ भनेको छु। ल अब डिफ्रेन्स बिट्विन अपरेटिङ सिस्टम एन्ड एप्लिकेसन सफ्टवेयर, यसको पनि पछि पढिन्छ। ल वाट आर द बेसिक गाइडलाइन्स अफ यो सेक्युरिटीको, एचटिएमएलको ट्यागको कुराहरू अस्ति हामीले थोरै चर्चा गरेका छौँ। ल जस्तो हिजो हामीले कहाँसम्म गरेको थियौँ भन्दा क्वेसन, यो पनि सकेको थियो होइन, यो पनि सकेको थियो। ल यहाँसम्म छ है त, ठिक छ। ओके, ल अब यहाँबाट सुरु गरौँ है त, सबै इन्टरेक्टिभ हुने है, ठिक छ। विच कमान्ड इन डस इज युज फर क्रिएटिङ न्यू फाइल्स भनेको छ, यो पनि सायद गरे होला लिटिल बे है। ल यो पनि गरे है। टच कमान्डको काम भनेको के रहेछ, लिनक्समा नयाँ फाइल खोल्ने हो, नयाँ फाइल क्रिएट गर्ने। एमकेडिआर भनेको डसमा अथवा लिनक्समा न्यू फोल्डर बनाउनको लागि, के को लागि, न्यू फोल्डर है। अनि यो न्यू फाइल केमा, न्यू फाइल इन केमा, लिनक्समा। अनि कपी कम भन्ने कमान्ड हुन्न, कपी कम भनेको चाहिँ, कपी कम भनेको न्यू फाइल केमा, डसमा, न्यू फाइल केमा, डसमा। ल यति कुरा हो है, बुझ्नु पर्ने, ठिक छ। हिजो मैले यो कुरा गरिसकेको छु। यसको सही उत्तर के रहेछ, अप्सन नम्बर डी, कपी कम। यसलाई छोडिदिउँ। ल अब विच अफ द फलोइङ इज नट अ फिचर्स अफ, एकछिन ल, यहाँ क्वेसनहरू यो पनि गरे हो। ल अब यहाँसम्म चाहिँ हामीले गरेको। ओके, ल यहाँबाट सुरु गरौँ है। बिसिडी स्ट्यान्ड्स फर, अब नआउने साथीहरूको फेरि ऊ भइहाल्छ, रिपिट भइहाल्छ, गाह्रो हुन्न है त। ल अब हेर्ने त, बिसिडी स्ट्यान्ड्स फर भनेको छ। ल त बिसिडीको फुल फर्म के हुन्छ भनेको छ। ल सबैले कमेन्ट गर्नु त, बिसिडीको फुल फर्म के हुन्छ। बाइनेरी कोडेड डिजिट, बाइनेरी कोडेड डेसिमल, बिट कोड डिजिट, बिट कोडेड डेसिमल, के हुन्छ, गुड। बाइनेरी कोडेड डेसिमल चाहिँ यसको के रहेछ, सही उत्तर रहेछ। के रहेछ, बिसिडी स्ट्यान्ड्स फर के रहेछ, बाइनेरी कोडेड डेसिमल भने। अब हेर्ने त, बिसिडीको फुल फर्म के रहेछ त, बिसिडीको फुल फर्म भनेको चाहिँ हाम्रो के रहेछ, बाइनेरी कोडेड डेसिमल। अब त्यसै गरी नेक्स्ट क्वेसन हेर्ने त, द फर्स्ट कम्प्लिट 64 बिट कम्पेटेबल भर्जन अफ एन्ड्रोइड ओएस वाज भनेको छ र त। एन्ड्रोइड अपरेटिङ सिस्टमको पहिलो 64 बिट कम्पेटेबल भर्जन कुन हो भनेको छ। ल त एन्ड्रोइड 4.0 आइसक्रिम स्यान्डविच, एन्ड्रोइड 5.0 ललिपप, एन्ड्रोइड 3.0 हनीकम, एन्ड्रोइड 2.3 गिगाबर्ड भनेको छ। ल जहिले पनि याद गर्ने, हाम्रो एन्ड्रोइड अपरेटिङ सिस्टमको चाहिँ, एन्ड्रोइड अपरेटिङ सिस्टमको चाहिँ के त भन्दाखेरि भर्जनहरू जहिले पनि चक्लेटको रूपमा, चक्लेटहरूको रूपमा के गरिएको छ भन्दाखेरि जनाइएको छ है। मोस्टली के रहेछ, चक्लेटमा, जस्तो ललिपपहरू होइन, किटक्याटहरू, यसरी के गरेको छ भन्दा नाम दिएको छ। भनेपछि के रहेछ हेर्ने त, के बुझ्यो त, हाम्रो 64 बिटको कम्प्लिट के रहेछ भन्दा भर्जन अफ एन्ड्रोइड ओएस वाज के रहेछ, के रहेछ, एन्ड्रोइड 4.0 आइसक्रिम स्यान्डविच हुन्छ कि, अथवा एन्ड्रोइड 5.0 ललिपप हुन्छ कि होइन, अथवा एन्ड्रोइड 3.0 के हुँदो रहेछ, हनीकप हुँदो रहेछ कि, अथवा एन्ड्रोइड के रहेछ साथीहरू, एन्ड्रोइड 2.3 गिगाबर्ड भनेको 64 बिटको भनेको चाहिँ एन्ड्रोइड 5.0 ललिपप भनिन्छ है। 64 बिटको भर्जन अफ एन्ड्रोइड ओएस जुन चाहिँ कति बिटको हुँदैछ, 64 बिट। बिट त हुन्छ नि त, 16 बिट, 32 बिट, 64 बिट जुन छ, त्यसमध्ये के रहेछ भन्दा 64 बिटको अपरेटिङ सिस्टम चाहिँ के रहेछ, हाम्रो के रहेछ, 5.0 ललिपप रहेछ। ल अब अर्को क्वेसन हेर्नु त, विच स्टेटमेन्ट इज भ्यालिड फर के को लागि भन्दा कम्प्युटर प्रोग्राम। र त कम्प्युटर प्रोग्रामको लागि भ्यालिड भनेर कुन चाहिँलाई लिन सकिन्छ, हाई लेभल ल्याङ्ग्वेज मस्ट बी कन्भर्ट इन्टु मेसिन ल्याङ्ग्वेज टु एक्जिक्युट। हेर्ने त, विच स्टेटमेन्ट इज भ्यालिड फर कम्प्युटर प्रोग्राम भनेको छ है। तलको मध्ये कुन चाहिँ स्टेटमेन्ट चाहिँ भ्यालिड छ भनेको छ। र कुन चाहिँ स्टेटमेन्ट भ्यालिड होला साथीहरू, कुन चाहिँ स्टेटमेन्ट चाहिँ भ्यालिड होला त, ल कमेन्ट गर्ने त सबैजनाले।
कमेन्ट गर्ने सबैजनाले। ल कुन हुन्छ होला? ल कुन हुन्छ? हाई लेभल ल्याङ्ग्वेज मस्ट बी कन्भर्टेड इन्टु मेसिन ल्याङ्ग्वेज टु एक्जिक्युट हो कि अथवा हाई लेभल ल्याङ्ग्वेज प्रोग्राम आर मोर एफिसिएन्ट एन्ड फास्टर टु एक्जिक्युट हो कि अथवा त्यसै गरी के रहेछ अर्को के रहेछ इट इज मोर डिफिकल्ट टु के रहेछ आइडेन्टिफाई एरर्स इन हाई लेभल ल्याङ्ग्वेज हो कि अथवा अल अफ देम भनेको छ। ल जस्तो हाम्रो कम्प्युटरमा ल्याङ्ग्वेजहरू के हुन्छ हेरौँ है। कम्प्युटर ल्याङ्ग्वेज अथवा प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर मात्रै लेखेँ मैले। ल ल्याङ्ग्वेजहरू कतिवटा कम्प्युटरमा भन्दा कम्प्युटरमा भएको ल्याङ्ग्वेजहरू जम्मा विशेष गरी दुईवटा। एउटा के हुन्छ एउटा ल्याङ्ग्वेज भनेको के हुन्छ साथीहरू भन्दा वान ल्याङ्ग्वेज इज हाई लेभल के हुँदो रहेछ ल्याङ्ग्वेज। ल एउटा ल्याङ्ग्वेज भनेको के रहेछ हाई लेभल ल्याङ्ग्वेज हो भने अर्को ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो के हुन्छ लो लेभल के रहेछ ल्याङ्ग्वेज। एउटा के रहेछ लो लेभल ल्याङ्ग्वेज। ल अब हेर्ने त एउटा के रहेछ हाई लेभल ल्याङ्ग्वेज र अर्को भनेको लो लेभल ल्याङ्ग्वेज। अब यसरी हामीले हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेजमा लो लेभल ल्याङ्ग्वेजलाई पनि हामी दुईटामा क्लासिफाई गर्न सक्छौँ है। एउटा क्लासिफिकेसन भनेको चाहिँ के बुझिन्छ भन्दा एसेम्ब्ली ल्याङ्ग्वेज के ल्याङ्ग्वेज एसेम्ब्ली ल्याङ्ग्वेज रहेछ। एउटा ल्याङ्ग्वेज भनेको चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज अर्को ल्याङ्ग्वेज भनेको चाहिँ के ल्याङ्ग्वेज हुन्छ भन्दा मेसिन ल्याङ्ग्वेज। भनेपछि हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज मध्ये कति टाइप्सको रहेछ तीनटा। ल एउटा के रहेछ ल्याङ्ग्वेजहरू दुईटा टाइप्सको एउटा हाई लेभल ल्याङ्ग्वेज हुँदो रहेछ र अर्को भनेको मेसिन ल्याङ्ग्वेज हुँदो रहेछ होइन। अब त्यसो भए जुन हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेजको टाइप्स छ यसमा लो लेभल ल्याङ्ग्वेजमा पनि दुईटा टाइप्स रहेछ मेसिन र एसेम्ब्ली। अब साथीहरू हेर्ने है यो जुन मेसिन ल्याङ्ग्वेज छ यो मेसिन ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो ल्याङ्ग्वेज हो भन्दा यो चाहिँ बाइनेरी नम्बर सिस्टममा बेस हुने बाइनेरी नम्बर सिस्टम जुन मेसिनले मात्रै बुझ्छ भने बाइनेरी नम्बर सिस्टम जुन मेसिनले मात्रै बुझ्छ भने त्यसलाई हामी के भन्छौँ हाम्रो के रहेछ साथीहरू के रहेछ हाम्रो मेसिन ल्याङ्ग्वेज रहेछ। अब त्यसै गरी अब एसेम्ब्ली ल्याङ्ग्वेज भनेको चाहिँ उदाहरणको रूपमा के भनेको हो भन्दा यसरी मैले कम्प्युटरलाई चाहिँ ल युजरले के गर्यो भन्दा प्रोसेसर साथी मेरो चाहिँ के गरिदियो भन्दा यो 2 र 3 जोडेर देऊ न भनेर कसलाई दियो त यो युजरले प्रोसेसरलाई चाहिँ ल साथी मलाई त गाह्रो भयो मैले गर्न सकिनँ यो 2 र 3 जोडेर देऊ त भनेर उसले के भन्छ प्रोसेसरलाई युजरले भन्छ। तर प्रोसेसरले यस्तो खालको युजरले दिएको इन्स्ट्रक्सन चाहिँ फेरि के गर्दैन रे भन्दा बुझ्दैन। कसले बुझ्दैन प्रोसेसरले बुझ्दैन। अब तर साथीले त भनिहाल्यो भनेपछि काम त गरिदिनु पर्यो नि होइन र साथीले त भन्यो काम त गरिदिनु पर्यो हो। त्यो भएकोले यो प्रोसेसरले चाहिँ अब यो युजरले दिएको इन्स्ट्रक्सन बुझ्नका लागि उसले एउटा भाषा प्रयोग गर्छ। कस्तो भाषा भन्दा यदि 2+3 दिन्छ भने उसले यसलाई कसरी बुझ्ने एडिडी एड 2,3 भनेर बुझ्दो रहेछ होइन। त्यसै गरी 3-2 दियो भने कसरी बुझ्छ एसयुबी सब 3,2 भने यसरी बुझ्दो रहेछ। भनेपछि हेर्नु त यस्तो तरिकाको ल्याङ्ग्वेज जुन चाहिँ यो प्रोसेसरले प्रयोगकर्ताले दिएको निर्देशन बुझ्न युज गर्छ भने त्यसलाई नै हामीले के भन्दो रहेछौँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेज जुन केमा आधारित हुन्छ भन्दा मेनिमोनिक्स कोडमा आधारित भन्छ है। भनेपछि के भन्न मिल्यो साथीहरू ल यो भनेको चाहिँ मेनिमोनिक्स कोडमा बेस्ड भएको मेनिमोनिक्स के रहेछ कोड बेस्ड ल्याङ्ग्वेज हो। मेनिमोनिक्स कोड के रहेछ साथीहरू बेस्ड ल्याङ्ग्वेज होइन जुन चाहिँ प्रोसेसरले युजरले दिएको इन्स्ट्रक्सन बुझ्नको लागि प्रयोग गर्ने भाषा। हाई लेभल भनेको युजर अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेज युजरले कम्प्युटरमा इन्स्ट्रक्सन दिन हुनसक्छ अथवा प्रोसेसिङको लागि कुनै इन्स्ट्रक्सन दिने अथवा कुनै सफ्टवेयर डेभलपमेन्ट गर्नको लागि युज गर्ने ल्याङ्ग्वेज हाई लेभल लाइक इक्जाम्पल C++ जाभाहरू। ल भनेपछि यो कुरा चाहिँ ल्याङ्ग्वेज भयो। अब यहाँ हेर्ने त
के रहेछ भन्दा युजरले बुझ्ने ल्याङ्ग्वेज कुन हाई लेभल, युजरले काम गर्न कुन प्रयोग गर्दो रहेछ हाई लेभल। भनेपछि युजरले हाई लेभल ल्याङ्ग्वेज केका लागि निर्देशन दिन प्रयोग गर्छ, कसलाई भन्दा मेसिनलाई। तर मेसिनले त के बुझ्दो रहेछ, बाइनेरी नम्बर सिस्टमको मेसिन ल्याङ्ग्वेज मात्रै बुझ्दो रहेछ नि त। त्यसो भए के बुझ्नु पर्यो, हाई लेभल भनेको कसले बुझ्ने, युजर र युजरले बुझ्ने केका लागि प्रयोग गर्ने, इन्स्ट्रक्सन दिन कम्प्युटरमा। एसेम्ब्ली ल्याङ्ग्वेज भनेको प्रोसेसरले युजरले दिएको इन्स्ट्रक्सन बुझ्नका लागि प्रयोग गर्ने भाषा, जुन केमा बेस्ड पनि हुन्छ भनेको मिनिमोनिक्स कोडमा बेस्ड भएको। मेसिन ल्याङ्ग्वेज भनेको कम्प्युटरले मात्रै बुझ्ने कुन प्रणालीको ल्याङ्ग्वेज, बाइनेरी नम्बर सिस्टमको ल्याङ्ग्वेज। कुन प्रणालीको रहेछ, बाइनेरी प्रणालीको ल्याङ्ग्वेज रहेछ। त्यसो भए जुन बाइनेरी नम्बर प्रणालीको यो ल्याङ्ग्वेज छ, यो बाइनेरी प्रणालीको ल्याङ्ग्वेजमा त मेसिनले बुझ्दो रहेछ यो मात्रै। अब युजरले दिन्छ हाई लेभल, मेसिनले बुझ्छ मेसिन लेभल ल्याङ्ग्वेज। कुरो त मिल्यो र। मानौ मलाई 500 पैसा चाहिएको छ, मेरो साथी इन्डियन साथी छ, मैले चाहिँ उसलाई 500 माग्न, उसले हिन्दी मात्रै बुझ्छ भने नेपालीमा 500 मागेर उसले बुझ्छ मलाई, मैले के गर्नु पर्यो, 500 त हिन्दीमा देऊ भनेर नि मैले हिन्दी भाषामा भन्नु पर्यो नि, किनभने त मेरो काम गरिदिने हो नि त। हो भनेपछि के रहेछ, यही कुरालाई थोरै हामी हेर्ने त यहाँ के बुझ्यौँ भन्दा व्हिच स्टेटमेन्ट इज भ्यालिड फर कम्प्युटर प्रोग्राम। ल तलका मध्ये कुन चाहिँ स्टेटमेन्ट भ्यालिड छ भनेको छ। ल हाई लेभल ल्याङ्ग्वेज मस्ट बी कन्भर्टेड टु मेसिन ल्याङ्ग्वेज टु एक्जिक्युट। हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्नुपर्छ केका लागि, एक्जिक्युट गर्न। हाई लेभल ल्याङ्ग्वेज प्रोग्राम आर मोर इफिसियन्ट एन्ड फास्टर टु एक्जिक्युट भनेको छ। इट इज मोर डिफिकल्ट टु आइडेन्टिफाई इरर इन हाई लेभल ल्याङ्ग्वेज। बुझौँ है, हाई लेभल ल्याङ्ग्वेज मस्ट बी कन्भर्टेड इन्टु मेसिन ल्याङ्ग्वेज टु एक्जिक्युट, अभियसली हो है। कि त हाई लेभल ल्याङ्ग्वेजलाई मेसिनमा युज हुन त, सिस्टममा काम गर्न त मेसिनमा लानै पर्छ नि होइन। भनेपछि यो स्टेटमेन्ट ठिक छ, बुझ्यो। तर जहिले पनि हेर्ने त डी नम्बरमा अल अफ देम भनेपछि उसले क्वेसनले के भनेको तपाईँलाई भन्दा एकचोटि चेक गरे है, तँले ए त राइट छ, अब बी र सी पनि तैँले चेक गर्नुपर्छ भनेर अल अफ देमले। त्यही भएर याद गर्ने, कहिलेकाहीँ बोथ ए एन्ड बी, अल अफ दि एबोभ त्यसरी क्वेसन सोध्छ भने त्यसलाई चाहिँ हजुरले एकचोटि रिभ्यू गर्नुपर्छ। होइन भने के हुनसक्छ भन्दा क्वेसनको प्याटर्न फरक तरिकाले सोधिदिँदाखेरि त्यो आफ्नो मिस्टेक हुनसक्छ। अब अल अफ देम भनेपछि बी पनि चेक गरौँ न त होइन। बी भनेको हाई लेभल ल्याङ्ग्वेज प्रोग्राम आर मोर इफिसियन्ट एन्ड फास्टर टु एक्जिक्युट, अभियसली याद गर्ने। हाई लेभल ल्याङ्ग्वेज प्रोग्राम भनेको चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज जस्तो फास्टर चल्दैन। किन चल्दैन भन्दा हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको प्रोग्रामलाई मेसिनमा कन्भर्ट गर्न त पहिला त्यसलाई ट्रान्सलेट गर्नुपर्छ। त्यो ट्रान्सलेट गर्ने ग्यापले त के बनायो हेर्ने त, ढिलो भयो नि त। मेसिन ल्याङ्ग्वेज जति छिटो मेसिन सिस्टममै काम गर्छ त्यसलाई मेसिनमा लाँदा त ढिलो भयो। त्यही भएर हाई लेभल ल्याङ्ग्वेज आर नट एफिसियन्ट एन्ड फास्टर टु एक्जिक्युट, यो पनि भएन। इट इज मोर डिफिकल्ट टु आइडेन्टिफाई इरर, तर मेसिन ल्याङ्ग्वेजमा डिफिकल्टी हुन्छ नि, तर हाई लेभलमा केही समस्या परेको त हामीले त्यसलाई आइडेन्टिफाई गर्न सक्छौँ कि सक्दैनौँ त। आइडेन्टिफाई गर्न सकिन्छ। यहाँ त के भन्यो, डिफिकल्ट भन्यो भनेपछि यो पोइन्ट भयो त भएन। बी र सी नभएपछि डी पनि भएन। हेर्ने है, हाई लेभल ल्याङ्ग्वेज प्रोग्राम आर मोर इफिसियन्ट एन्ड फास्टर टु एक्जिक्युट, अभियसली नट। मेसिन लेभल ल्याङ्ग्वेजहरू सबैभन्दा फास्टर एक्जिक्युट हुन्छ। किन भन्दा हामीले चलाउने कहाँ, मेसिनमा। यसलाई त ट्रान्सलेट गरेर लदाखेरि त यो एकदम ढिलो भयो नि, एउटा काम भयो। इट इज डिफिकल्ट टु आइडेन्टिफाई इरर इन हाई लेभल ल्याङ्ग्वेज भनेको हाई लेभल ल्याङ्ग्वेज प्रयोग गर्नुको कारण के त, सजिलैसँग इरर फाइन्ड गर्नको लागि, प्रयोग गर्नको लागि, ह्युमेनले बुझ्नको लागि होइन र। हो भनेपछि के रहेछ, यसलाई चाहिँ हामीले आइडेन्टिफाई गर्न सजिलो हुन्छ। तर यहाँ के दिएको छ, डिफिकल्ट भनेको छ। भनेपछि बी पनि भएन, सी पनि भएन, अल अफ देम हुन्छ, हुँदैन। भनेपछि यसको सही उत्तर के भयो साथीहरू, के भयो ल सबैले कमेन्ट गर्ने के रहेछ, अप्सन नम्बर के रहेछ हाम्रो बी चाहिँ यसको राइट एन्सर। अर्को क्वेसन है, ल कम्बिनेसन अफ फोबिट्स भनेको छ। ल त सबैले कमेन्ट गर्ने त, फोबिटको कम्बिनेसन कति हुन्छ। ल सबैले कमेन्ट गर्ने, लाइभमा हुने साथीहरूलाई पनि कमेन्ट गर्ने है। हजुरलाई अहिले फेरि जानकारी गराउँ, हामीले अहिले चाहिँ तपाईँहरूले कम्प्युटर अपरेटरको कक्षा हामीले क्लासमा हामीले पढिरहेछौँ। क्लासमा फर्मली हामीले क्लास गरिरहेको छौँ। केही समयसम्मको लागि चाहिँ हजुरलाई के गरिरहेको छौँ भन्दा कम्प्युटर
अपरेटरको थोरै पार्टहरू जुन हामीले पढेको थियौँ त्यसको चाहिँ हजुरलाई यसो मैले लाइभमा देखाइरहेको छु। र जो साथीहरू इच्छुक हुनुहुन्छ, इन्ट्रेस्ट साथीहरू चाहिँ छिटोभन्दा छिटो क्लासमा उपस्थित हुन सक्नुहुनेछ। चाँडोभन्दा चाँडो एडमिसन गर्ने हजुरहरू धेरैजना इन्ट्रेस्ट हुनुहुन्छ। सङ्घको लागि भ्याकेन्सी खुलेको छ, प्रदेशको लागि भ्याकेन्सी खुलेको छ होइन। त्यही भएर हजुर जति छिटो तयारी गर्नुहुन्छ त्यति आफूलाई सहज हुने भएकोले छिटोभन्दा छिटो जोडिने होला है क्लासमा। ल अब फेरि अर्को क्वेसनमा जाउँ। अ कम्बिनेसन अफ 4 बिट इज भनेको छ। ल त 4 बिटको कम्बिनेसन के हुन्छ भनेको छ। ल जस्तो एउटा मेमोरी क्यालकुलेसन हेरौँ है। मेमोरी क्यालकुलेसन के हुन्छ भनेर। ल मेमोरी क्यालकुलेसन, मेमोरीहरू के को बेसमा क्यालकुलेट गरिन्छ? मेमोरीहरू के को बेसमा क्यालकुलेट गरिन्छ भन्दा मेमोरीहरू बिट एन्ड बाइटको, बिट एन्ड बाइट्स होइन, बिट एन्ड बाइट्सको आधारमा चाहिँ मेमोरीहरूलाई हामी के गर्छौँ? क्यालकुलेट गर्छौँ। त्यसो भए मेमोरी जुन क्यालकुलेट गरिन्छ यसमा चाहिँ ल यसमा थोरै हेरौँ है। 1 बिट, 1 बिट भनेको कति हुन्छ? 0 एन्ड 1, 0 एन्ड कति? 1, जसलाई हामी कम्प्युटरमा के पनि भन्छौँ अथवा बाइनेरी डिजिट के भनिन्छ? बाइनेरी डिजिट। कहिलेकाहीँ यो मात्रै नभनेर कम्प्युटरको सबैभन्दा स्मलेस्ट युनिट, स्मलेस्ट अथवा के पनि भन्न मिल्छ? सिङ्गल युनिट पनि भन्न मिल्दो रहेछ होइन। भनेपछि के रहेछ हेर्नु त? 1 बिट भनेको 0 एन्ड 1 जसको कम्प्युटरको सबैभन्दा के हो त? स्मलेस्ट युनिट अथवा सिङ्गल युनिट पनि भनेर चिनिन्छ। अब अर्कोमा जाउँ। 1 निबल, 1 निबल, 1 निबल भनेको कति बिट हुन्छ साथीहरू? 4 बिट्स। 1 निबल इज इक्वल टु कति बिट्स? 4 बिट्स। त्यसै गरी अर्को पार्टमा 1 बाइट इक्वल टु कति बिट? 1 बाइट इक्वल टु कति बिट? 8 बिट्स भनेको छ। ल 1 बाइट इक्वल टु 8 बिट्स। त्यसै गरी 1 अर्को केबी, केबी मैले उ गरिनँ, फुल फर्म लेखिनँ, किलोबाइट 1024 बाइट्स होइन। त्यसै गरी अर्को छ 1 एमबी, 1 एमबी भनेको कति? 1024 केबी होइन। त्यसै गरी 1 जिबी, 1 कति? जिबी, 1 जिबीमा 1024 एमबी। त्यसै गरी 1 टिबीमा 1024 जिबी। अनि नर्मल लाइफमा हामीले मोस्टली युज हुने हाम्रो डेस्कटप कम्प्युटर, पर्सनल कम्प्युटर भनेको पेटाबाइट नर्मली प्रयोग गर्छौँ। 1 टिबी। ल पेटाबाइट, एक्जाबाइट, जेटाबाइटहरू पनि छन्, मैले यति नै राखेँ है त। ठिक छ, भनेपछि के भयो अब हाम्रो सही उत्तर? ल के हुन्छ? ल लाइभमा हुने साथीहरू कमेन्ट गर्ने त। ल मेमोरी क्यालकुलेसन जहिले पनि बिट र बाइटको आधारमा के गरिन्छ? क्यालकुलेट गरिन्छ। जसमा 1 बिट भनेको 0 एन्ड 1, 1 निबल भनेको 4 बिट्स, 1 बाइट भनेको 8 बिट्स, 1 किलोबाइट भनेको 1024 बाइट्स होइन। त्यसै गरी 1 एमबी भनेको 1024 किलोबाइट, 1 जिबी भनेको 1024 मेगाबाइट, गिगाबाइट, टेराबाइट। यसरी हामीले के गर्दो रहेछौँ भन्दा मेमोरीलाई क्यालकुलेसन गर्छौँ। भनेपछि हामीलाई सोधेको क्वेसन के रहेछ साथीहरू? ल त अ कम्बिनेसन अफ 4 बिट्स, 1 बिट भनेको 0 एन्ड 1, 1 निबल भनेको 4 बिट्स, कति सोधेको छ? 4 बिट्स। 4 बिट्समा कति हुँदो रहेछ साथीहरू? 1 निबल हुँदो छ। भनेपछि यसको सही उत्तर अप्सन नम्बर कति भयो त? निबल। अ कम्बिनेसन अफ 4 बिट्स इज के भयो? मेमोरी क्यालकुलेसनहरू के को आधारमा? बिट र बाइटको आधारमा मापन गरिन्छ। 1 बिट भनेको 0 एन्ड 1 जसलाई हामी बाइनेरी डिजिट अथवा कम्प्युटरको स्मलेस्ट युनिट अथवा कम्प्युटरको सिङ्गल युनिट भन्छौँ। 1 निबलमा कति बिट? 4 बिट्स। क्वेसन सोधेको छ कति? 4 बिट्स। भनेपछि 1 निबल खोज्नु। 1 निबल। बाइट भनेको त कति बिट हो? 8 बिट्स। सोधेको कति? 4 बिट्स पनि भएन। 1 निबल, निबल भनेको कति? 4 बिट्स। 4 बिट्स मिल्यो। अल अफ द एबोभ छ कतै? छैन। बोथ बिएनसी छ कतै? छैन। एएनबी बोथ छ? छैन। भनेपछि यसको राइट एन्सर सिधै अरू हेरिराख्नु पर्यो? परेन। र सही उत्तर के रहेछ? निबल रहेछ। यो कुरा चाहिँ हाम्रो यसको सही उत्तर 4 बिट्समा यति हुँदो रहेछ। ल अब नेक्स्ट क्वेसनमा लागौँ है। अब एरेन्जिङ अफ डाटा इन अ लजिकल सिक्वेन्स इज कल्ड। ल हामीले डाटालाई एउटा लजिकल सिक्वेन्समा एरेन्ज गर्नुलाई के भनिन्छ? डाटा फिल्टरिङ। अलिक ध्यान दिएर गर्नुहोस् है। डाटा सर्टिङ, डाटा कलेक्टिङ, डाटा एरेन्जिङ भनेको छ। ल एरेन्जिङ अफ डाटा इन अ लजिकल सिक्वेन्स, डाटाहरूलाई लजिकल सिक्वेन्समा एरेन्ज गर्नुलाई के भनिन्छ? डाटा फिल्टरिङ, डाटा सर्टिङ, डाटा कलेक्टिङ, डाटा एरेन्जिङ के भनिन्छ होला? ल त एरेन्जिङ अफ डाटा इन अ लजिकल सिक्वेन्स, लजिकल्ली रूपमा चाहिँ डाटालाई म्यानेज गर्ने। डाटा फिल्टरिङ भनेको एकदमै ठुलो डाटा सेट है, मानौँ एकदमै लार्ज डाटा सेट छ,
यो लार्ज डाटा सेटबाट चाहिँ मलाई एउटा सीमित डाटा चाहियो। लार्ज डाटा सेटबाट चाहिँ मलाई यहाँमध्ये चाहिँ सीमित डाटा निकाल्नु पर्यो। जस्तो पानी पनि धेरै पानीहरू फोहोर पानी छ भने मलाई खाने पानीमा जुन मेरो आवश्यकता पर्छ, मेरो जुन हेल्थको लागि राम्रो छ, मैले त्यतिलाई मात्रै छान्छु नि, होइन र? भनेपछि के रहेछ, यसरी लार्ज डाटा सेट भनेको कुनै निश्चित मापदण्ड, कुनै निश्चित क्राइटेरिया प्रयोग गरेर चाहिँ मैले यहाँको सीमित डाटा है, केही लिमिटेड डाटाहरू झिक्छु भने त्यसलाई डाटा फिल्टरिङ भनिन्छ। अब बाँकी रह्यो सर्टिङ, कलेक्टिङ, एरेन्जिङ। अब हेर्ने त सर्टिङ भनेको के रहेछ, डाटाहरूलाई एरेन्ज गर्ने, डाटाहरूलाई रिएरेन्ज गर्ने। एरेन्ज भन्दा पनि डाटाहरू राखिएको छ, कलेक्ट गरिएर राखिएको छ, त्यो कलेक्ट गरेको डाटाहरूलाई के गर्नु, रिएरेन्ज गर्नु। भनेपछि रिएरेन्ज गरेपछि के हुन्छ, त्यसबाट मैले डाटा एनालाइसिस गर्न मलाई सजिलो हुन्छ, डाटा इन्टरप्रेट गर्न मलाई सजिलो हुन्छ, डाटालाई रिपोर्टको रूपमा जेनरेट गर्न मलाई सजिलो हुन्छ। भनेपछि हेर्ने त सर्टिङ, एउटा डाटा सर्टिङ पनि बुझ्यौँ। डाटा कलेक्टिङ भनेको डाटा सङ्कलन गर्दैमा लजिकल पार्ट आउँछ र सङ्कलन गर्दा त गजङगुजुङ आउन सक्छ नि त, होइन? नर्मली ऱ्यान्डम रूपमा हाम्रो डाटाहरू आइदिन सक्छ। हो त्यसरी ऱ्यान्डम रूपमा हाम्रो डाटा आउँदा त लजिकल सिक्वेन्समा हुन्न। बाँकी रह्यो डाटा एरेन्जिङ। डाटा एरेन्जिङ र डाटा सर्टिङमा कुरा के भयो त, डाटा एरेन्जिङ भनेको एरेन्ज गर्ने, तर सर्टिङ भनेको कुनै निश्चित क्राइटेरियाबाट रिएरेन्ज गरिन्छ, जसले गर्दा हामीले कुनै आफ्नो लजिकल रूपमा प्रयोग गर्ने, एनालाइज गर्ने, डाटा विश्लेषण गर्ने, सम्प्रेषण गर्ने, त्यसलाई भिजुअलाइजको रूपमा रिपोर्ट बनाउने। भनेपछि हाम्रो सही उत्तर अप्सन नम्बर के रहेछ साथीहरू, डाटा सर्टिङ। बुझिन्छ? क्लियर सबैजना? ओके, ल भनेपछि यसको सही उत्तर के रहेछ, अप्सन नम्बर बी, डाटा सर्टिङ भनेर। ओके, अब नेक्स्ट क्वेसनमा लागौँ है। ल्याङ्ग्वेज ट्रान्सलेटर द्याट ट्रान्सलेट मेनिमोनिक्स कोड इन्टु मेसिन कोड इज भनेको छ। ल त ल्याङ्ग्वेज ट्रान्सलेटर अथवा निम्न उल्लेख गरिएको ल्याङ्ग्वेज ट्रान्सलेटर मध्ये मेनिमोनिक्स कोडलाई मेसिन कोडमा रूपान्तरण गर्ने ल्याङ्ग्वेज ट्रान्सलेटर कुन हो भनेर सोधेको छ। ल एउटा कम्पाइलर, अर्को इन्टरप्रेटर, एसेम्बलर, बोथ एन्ड बी भनेको छ। ल त कुन होला, कमेन्ट गर्ने फास्ट। र लाइभमा हुने साथीहरू पनि कमेन्ट गर्ने त के हुन्छ होला। ल्याङ्ग्वेज ट्रान्सलेटर द्याट ट्रान्सलेट मेनिमोनिक्स कोड। अब याद गर्ने, ट्रान्सलेट मेनिमोनिक्स कोड भने पहिला पत्ता लगाउँ है। मेनिमोनिक्स कोड भनेको कस्तो कोड हो, केसँग रिलेट भयो? यहाँ त ल्याङ्ग्वेज दिएको छ त, ल्याङ्ग्वेज ट्रान्सलेटर द्याट ट्रान्सलेट ल्याङ्ग्वेज इन्टु मेसिन ल्याङ्ग्वेज भनेको भए कति सजिलो हुन्थ्यो। तर हामीलाई के भनेको छ हेर्ने त, मेनिमोनिक्स कोड भनेको छ। अब हामीले आइडेन्टिफाई गर्नु पर्यो मेनिमोनिक्स कोड भनेको कस्तो कोड हो। मानौँ उदाहरणको रूपमा मैले इक्जाम्पल लेख्छु। मेनिमोनिक्स कोड भनेको जस्तो 2+3 दियो भने यसलाई के बुझ्छ, ADDA 2,3 हो कि होइन? यो भनेको त हाम्रो के हो त, मेनिमोनिक्स कोड हो। यस्तो कोड कसले प्रयोग गर्छ साथीहरू, यस्तो कोड कसले प्रयोग गर्छ? गुड, यस्तो कोडहरू भनेको चाहिँ हाम्रो कसले प्रयोग गर्छ भन्दा एसेम्बली ल्याङ्ग्वेजले। अघि भर्खर मैले ल्याङ्ग्वेजको बारेमा त पढाइसकेको छु। मेसिन ल्याङ्ग्वेज भनेको बाइनरी नम्बर सिस्टममा प्रयोग गरेको ल्याङ्ग्वेज हो भने एसेम्बली भनेको युजरले प्रोसेसर मलाई यो 2 र 3 जोडेर देऊ न भनेर युजरले कसलाई भन्छ, प्रोसेसरलाई भन्छ। अब प्रोसेसरले यसरी 2+3 दिएको त बुझ्दैन, तर साथीले त मलाई भन्यो, साथीले के गर्यो, ल मलाई चाहिँ यस्तो काइन्डली उसले मलाई यति मजाले भनेको छ, मैले त काम गरिदिनु पर्यो नि त, साथीले त भनिहाल्यो, त्यसो भए त मैले त साथीको काम गरिदिनु पर्यो। त्यसो भए गरिदिनु पर्यो भने के गर्ने त, प्रोसेसिङ गर्ने त कुनै एउटा प्रणाली प्रयोग गर्न सक्छ। त्यसका लागि उसले आफ्नै ल्याङ्ग्वेज प्रयोग गर्छ। जस्तो 2+3 लाई 8 भन्ला, 3 - 2 लाई सब भन्ला, सब 3,2 भनेपछि यो भनेको कुन बेस्डमा ल्याङ्ग्वेज रहेछ, एसेम्बली ल्याङ्ग्वेज। भनेपछि हामीले के थाहा पायौँ साथीहरू, के थाहा पायौँ, यो चाहिँ केलाई ट्रान्सलेट गर्नु भनेको रहेछ, एसेम्बली ल्याङ्ग्वेजलाई मेसिन कोडमा ट्रान्सलेट गर्नु भनेको रहेछ भनेर बुझ्यो। क्लियर यहाँसम्म? अब मेनिमोनिक्स कोडमा लेखेको कुरा कुन ल्याङ्ग्वेजमा हुन्छ, एसेम्बली। अब क्वेसन के सोधेको, मेसिन कोड भनेको बाइनरी कोड, बाइनरी कोड भनेको केमा लानु, मेसिन ल्याङ्ग्वेजमा लानु। अब मलाई भन्ने त कुन चाहिँ राइट होला, कम्पाइलर हो कि इन्टरप्रेटर हुन आउँछ कि एसेम्बलर आउन सक्छ कि बोथ एन्ड बी। ल भने त जस्तो ल सानो उदाहरणको रूपमा ट्रान्सलेटर छन् है। जस्तो एउटा ट्रान्सलेटर के होला, मानौँ सोर्स कोड, मैले सरर लेख्छु है। सोर्स कोड जहिले पनि हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोडलाई के भनिन्छ, हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोडलाई हामी सोर्स कोड भन्छौँ, जसलाई चाहिँ कम्पाइलरले के गर्छ,
कम्पाइलरले केमा ट्रान्सलेट गर्ने साथीहरू, मेसिन कोड, बाइनेरी नम्बर सिस्टममा कन्भर्ट गर्छ, जसलाई हामी के पनि भन्न सक्छौँ, मेसिन कोड। कुन ल्याङ्ग्वेजमा हुन्छ, मेसिन ल्याङ्ग्वेज। यो पनि बुझौँ होइन। ल भनेपछि कम्पाइलरको काम के रहेछ, हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको सोर्स कोडलाई के गर्ने, मेसिन कोडमा राख्ने। त्यसै गरी अर्को हेरौँ, सोर्स कोड। त्यसै गरी अर्को कोड के छ, सोर्स कोड। सोर्स कोड केमा लेखिएको सोर्स कोड साथीहरू, हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको सोर्स कोड, हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको सोर्स कोड होइन। त्यसै गरी यसलाई चाहिँ के गर्छ, यसलाई पनि कम्पाइलरले केमै ट्रान्सलेट गर्छ साथीहरू, यो सोर्स कोड हाई लेभल ल्याङ्ग्वेजमा लेखिएको सोर्स कोडलाई फेरि यसले केमा कन्भर्ट गर्छ अरे साथीहरू, मेसिन कोडमा कन्भर्ट गर्छ। केमा कन्भर्ट गर्ने, मेसिन कोड। कुन ल्याङ्ग्वेज हुन्छ, सरी यहाँ अलिकति एकैछिन है, एउटै कुरा आएछ, सरी यहाँ के रहेछ त, ल यसको चाहिँ के रहेछ, इन्टरप्रेटर। इन्टरप्रेटर होइन। यो कुन ल्याङ्ग्वेजमा लेखेको हुन्छ, मेसिन ल्याङ्ग्वेज। कुरा त सेम आयो नि होइन, किन बनाएको त एउटै काम गर्न, कुरा त एउटै आयो त, किन बनाएको भन्दा यिनीहरूको लाने प्रोसेस प्रक्रिया के छ, बिल्कुल फरक छ भनिन्छ। जसमा के रहेछ भन्दा सोर्स कोडमा जुन कम्पाइलरले के गर्छ, एट अ वन्स भनेको सबै के गर्ने, एकैचोटिमा कन्भर्ट गर्ने हो, एट एन्ड वन्स भनौँ। त्यस पछाडि इन्टरप्रेटरले लाइन बाई लाइन होइन, लाइन बाई लाइन, लाइन एट अ टाइम भनेर है, एउटा टाइममा अथवा लाइन बाई लाइन हो, यस्तो प्रोसेस रहेछ नि त। प्रोसेस त फरक रहेछ कि रहेनछ त, रहेछ। मान्छे हेर्ने त हाई लेभल ल्याङ्ग्वेजमा लेखेको सोर्स कोडलाई कम्पाइलरले केमा लाने, मेसिनमा, तर एकैचोटिमा। इन्टरप्रेटरले हाई लेभल ल्याङ्ग्वेजमा लेखेको सोर्स कोडलाई केमा लाने, मेसिनमा लाने, तर कसरी, लाइन बाई लाइन गरेर। अब बाँकी रह्यो एसेम्बलर। अब एसेम्बलरको काम पनि कुरा त के छ, सेम छ। मैले यसलाई अलिकति मिलाउँछु होइन, यसलाई पनि मिलाइदिउँ, यो पनि मैले चेन्ज गरिदिन्छु। अब ल हेर्ने, ल अब मानौँ मैले यहाँ एसेम्बलर लेख्छु, सरी एसेम्बली ल्याङ्ग्वेज लेख्छु, एसेम्बली ल्याङ्ग्वेज। यसले केमा ट्रान्सलेट गर्छ, एसेम्बली ल्याङ्ग्वेजमा लेखेको कुरा, एसेम्बलरले। तर याद गर्ने त यहाँ के कुरा छुटिसक्यो, एसेम्बली ल्याङ्ग्वेजमा लेखेको कोडलाई सोर्स कोड भनिन्छ त, भनिँदैन। के कोड भनिन्छ साथीहरू, के कोड भनिन्छ, मेनिमोनिस कोड भनिन्छ। दिस इज कल्ड एसेम्बलर अथवा ल्याङ्ग्वेज ट्रान्सलेटरको कुरा। क्लियर सबैजना, बुझिन्छ, क्लियर। जुम्मा साथीहरूले कमेन्ट गर्ने त कमेन्ट गरौँ त। र फेरि पनि जानकारी गराएँ सम्पूर्ण साथीहरू, लाइभमा उपस्थित हुने साथीहरूलाई फेरि पनि मैले धेरैचोटि जानकारी गराइरहेको छु। अब नयाँ साथीहरू पनि हुनुहुन्छ, जोडिनु भएको छ। हामीले चाहिँ कम्प्युटर अपरेटरको कक्षा सञ्चालन गरिरहेको छौँ। हजुर सम्पूर्णलाई के छ भन्दा कम्प्युटर अपरेटरको कक्षाहरू सुरु भइसकेको छ। सम्पूर्ण साथीहरूलाई कम्प्युटर अपरेटरको क्लासमा जोडिन सक्नुहुनेछ। एकदमै मिनिमम प्राइजमा हजुरलाई हामीले के गरेका छौँ, कम्प्युटर अपरेटरको कक्षा सञ्चालन गरेको छौँ र धेरै साथीहरू जोडिसक्नु भएको छ। फर्मल्ली क्लास लगभग आजदेखि अब हामीले थोरै, आज पनि हामीले क्वेसन एन्सर सेसन मात्रै गरे हो। एक दुई दिनपछि फेरि हामी के गर्छौँ, फर्मल्ली क्लास स्टार्ट गर्छौँ। र कोही साथीहरू इच्छुक हुनुहुन्छ भने चाँडोभन्दा चाँडो हजुरले एम्बिसन गुरुमा सम्पर्क गरेर चाहिँ कम्प्युटर अपरेटरको कक्षा लिन सक्नुहुनेछ। ल अब यति कुरा त बुझ्यो होइन। त्यसो भए राइट एन्सर के रहेछ साथीहरू, ल अब राइट एन्सर के रहेछ, ल्याङ्ग्वेज ट्रान्सलेटर द्याट ट्रान्सलेट मेनिमोनिस कोड इन्टु के रहेछ भनेपछि के रहेछ, एसेम्बली ल्याङ्ग्वेजलाई केमा ट्रान्सलेट गर्नु, मेसिनमा लाने भनेको कसले रहेछ, एसेम्बलरले। आयो बुझिएला है, खासै गाह्रो पार्ट थिएन, क्वेसन थिएन, तर मैले सबै कुराहरू अलिक डिटेलमा बुझाउनको लागि। ल भनेपछि बुझ्यो, क्लियर। कम्प्युटर अपरेटरको लागि आइटीमा पास गरेको यस्तो, कम्प्युटर अपरेटरकोमा हजुर यदि +2मा कम्प्युटर छ अथवा हजुर आइटीमा इन्जिनियर पढ्नु भएको छ, इन्जिनियर मानौँ, इन्जिनियर अथवा तपाईँले बिआइटी होइन, त्यसै गरी बिआइटी मानौँ है, मैले यता क्वालिफिकेसनको कुरा गरेँ, बिएससी सिएसआइटी होइन, आइटी होइन, त्यसै गरी हजुरको बिसिआइएस, बिसिए कम्प्युटर इन्जिनियरिङ होइन, बिसी भनौँ न होइन, बिसी कम्प्युटर इन्जिनियरिङ, ब्याचलर इन कम्प्युटर इन्जिन, अनि ब्याचलर इन इलेक्ट्रोनिक कम्युनिकेसन होइन,
ल यी सबैमा हजुरले भिड्न पाउनुहुन्छ। अथवा तपाईँले 12 क्लासमा तपाईँले म्यानेजमेन्ट जे भने पनि यदि 12मा तपाईँले कम्प्युटर साइन्स लिएर पढ्नु भएको छ भने पनि कम्प्युटर दिन पाइयो। तर हजुरहरूसँग यसरी इन्जिनियरिङको सर्टिफिकेट पनि छैन कम्प्युटरसँग रिलेटेड, र प्लस 2मा पनि तपाईँहरूको यदि के छैन, प्लस 2मा पनि कम्प्युटर साइन्स लिनु भएको छैन भने, यो छैन भने चाहिँ हजुरले प्लस 6 मन्थको के गर्ने त कम्प्युटर ट्रेनिङ भएको सर्टिफिकेट चाहिन्छ। बुझ्नुभयो नि, सर्टिफिकेट कतिमा भनेको 6 मन्थ ट्रेनिङ भएको, 6 मन्थ ट्रेनिङ भएको। बुझ्यो अब क्वालिफिकेसनको कुरा। हजुर बीआईटी पढ्नु भएको छ, बीएससी पढ्नु भएको छ, बीसीए, बीआईटी, बीसीआईएस, बेस्ट इन कम्प्युटर इन्जिनियरिङ, इलेक्ट्रोनिक्स, जेसुकै पढ्नुहोस्, सम्पूर्ण साथीले दिन पाउनुहुन्छ। अथवा 12मा कम्प्युटर साइन्स लिनु भएको छ, आइदर म्यानेजमेन्टबाट साइन्सबाट फ्याकल्टी लिएर कम्प्युटर साइन्स लिनु भएको छ भने पनि भयो। तर कसैको एजुकेसन पढ्ने साथीहरू, आर्ट्स पढ्ने साथीहरू, म्यानेजमेन्ट पढ्ने साथीहरूको हैन पनि छैन, यो कुराहरू त हजुरको हुन्न। त्यो केसमा चाहिँ हजुरलाई कति मन्थको ट्रेनिङ चाहिन्छ, 6 मन्थको ट्रेनिङ भएको के चाहिन्छ, सर्टिफिकेट चाहिन्छ। र साथीहरूलाई अब हेर्ने त यसरी सबै कुरा कम्प्युटर ज्ञान भएको त यत्रो मान्छेहरू छ, यस्तोसँग चाहिँ हामीले के गर्नुपर्छ, पूर्ण रूपमा सँगमा चाहिँ एकदमै कम्प्लेक्स सब्जेक्टिभ कुराहरू पढ्नुपर्छ। त्यही भएर हजुरले छिटोभन्दा छिटो नै यो क्लास लिएर चाहिँ हजुरले के गर्ने भन्दा सिलेबस फुल्ली अहिले सङ्घमा पनि खुलेको छ, लुम्बिनी प्रदेशमा पनि हजुरहरूको भ्याकेन्सी खुलेको छ हैन, अझै टाइम होला, सायद विज्ञापन फर्म भन्ने टाइम अझै पनि होला। र हजुरले चाहिँ के गर्ने त भन्दा छिटोभन्दा छिटो, किन भन्दा यो पढेको साथीहरू त एकदमै एक्सपर्ट हुनुहुन्छ, किन भन्दा यहीसँग रिलेटेड भएको सिलेबस सब्जेक्टिभमा छ। तर हजुरहरू एजुकेसन अथवा 6 मन्थ ट्रेनिङ लिने साथीहरूको सर्टिफिकेटमा त तपाईँहरूले प्र्याक्टिकल मात्रै पढेको हुन्छ। जस्तो सर्टकट के आउँछ, चार्ट कसरी बनाउने आउँछ, त्यसै गरी सिभी कसरी बनाउने आउँछ हैन, ट्याली गर्ने कसरी आउँछ। तर एक्सेलमा चार्ट भनेको के हो भने थ्योरीमा 5 मार्क्स सोधिदेला। अपरेटिङ सिस्टमको कुरा आउँछ, तर अपरेटिङ सिस्टमको फङ्सन के हो भने सोधिदिन्छ। कम्प्युटर नेटवर्कमा तारसार जोड्ने कुरा आउँछ, तर कम्प्युटर नेटवर्कको टाइप्स के हो भनिदेला। त्यस्तोमा त प्र्याक्टिकल नलेज भएर भएन। त्यसका लागि हामीले थ्योरिटिकल पार्ट पढ्नुपर्छ। इभन कर्णाली प्रदेशमा थ्योरीको क्वेसनहरू आउँछ। त्यही भएर हजुरले चाँडोभन्दा चाँडो कक्षामा जोइन भएर कम्प्लिट सिलेबस एक्जाम हुन्जेलसम्म चाहिँ कम्प्लिटली पढ्ने गरी। जस्तो एक्जाम हुन टाइम 1 महिना छ, 1 महिना त कोर्स भ्याइन्न, 1 महिनामा अथवा 15 दिनमा तपाईँले ट्राई गर्नु भने त भ्याइन्न नि। जस्तो कोर्स त धेरै के छ भन्दाखेरि धेरै लेन्दी छ। जिके पढ्नुपर्छ, आइक्यू पढ्नुपर्छ, जिके पढ्नुपर्छ, अफिस म्यानेजमेन्ट पढ्नुपर्छ, कम्प्युटर सेवा सम्बन्धीका कुराहरू पढ्नुपर्छ हैन, सबै पढ्नुपर्ने हुनाले सीमित टाइममा सकिन्न। त्यही भएर तुरुन्तै हजुरहरू जोइन हुने कुनमा एम्बिसन गुरुको अनलाइन प्लेटफर्ममा अहिलेको एकदमै बजारमा अहिलेको नेपालमै लोकसेवा आयोगको क्षेत्रमा सबैभन्दा बढी प्लेटफर्म अनलाइन प्लेटफर्ममा कक्षाहरू उपलब्ध गराउने संस्थाको रूपमा के छौँ, शैक्षिक संस्थाको रूपमा एम्बिसन गुरु आइसकेको छ। हजुरहरू कोही जोडिनु भएको छ भने शिक्षक सेवा आयोग होस्, लोकसेवाको खरिदार, नासु, अधिकृत, सुरक्षा निकाय भयो, ब्याङ्किङ निकाय, स्वास्थ्य निकायका कुराहरू जस्तो फार्मेसीका कुराहरू, इभन +2 को ब्याचलरको बिबिएस, सबै कक्षाहरू हजुरलाई ओभरअल पढाइ हुने कलेजमा र लोकसेवाको क्षेत्रमा क्लास हुने सबै कक्षाहरू एम्बिसन गुरुले हजुरलाई के गरेको छ भन्दा सञ्चालन गरेको छ। हजुरले एम्बिसन गुरुको एपबाट अथवा तपाईँहरूले एम्बिसन गुरुको फेसबुक पेजहरूबाट अथवा सिधै सम्पर्क गरेर पनि यी सबै कुराहरूको इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। र छिटोभन्दा छिटो कम्प्युटर अपरेटरको पनि कक्षा लिनुहुनेछ। ल कोही हुनुहुन्छ ल इन्ट्रेस्ट भन्नु त, इन्ट्रेस्टेड भन्ने ल लाइभमा हुने साथीहरू, ल त कम्प्युटर अपरेटर तयारी गर्ने साथीहरू ल कमेन्ट गर्नु त लाइभमा। ओके ल, त्यसो भए अर्को क्वेसन है, एक्सटर्नल डिभाइस डाटा कनेक्टेड, एक्सटर्नल डिभाइस डाटा के रहेछ भन्दा कनेक्टेड टु अ कम्प्युटर सिस्टम आर नोन एज भनेको छ। ल त एक्सटर्नल डिभाइसहरू जुन केमा भन्दा कम्प्युटर सिस्टममा कनेक्ट भएको छ त्यो के होला, ल त के भनेको छ। ल एउटा एक्सपान्सन डिभाइस, स्लट्स एन्ड कन्डक्टर, एडप्टर एन्ड ड्राइभर, पेरिफेरियल डिभाइसेस भनेको छ। ल त सबैले कमेन्ट गर्ने, लाइभमा हुने साथीहरूले कमेन्ट गर्ने। ल के हुन्छ, ल जस्तो हेर्ने त एक्सटर्नल डिभाइसेस भनेको जस्तो हाम्रो कम्प्युटर किनेर आउँदाको कुन डिभाइसहरू आउँदैन। ल कम्प्युटर किन्दाखेरि यानि कि मैले कुनै कम्प्युटर किने, कम्प्युटर किन्दा जस्तो प्रिन्टर आउँछ,
सँगै दिँदैन नि प्रिन्टर दिन्छ दिँदैन। त्यसै गरी मैले के पाउँछु त प्रिन्टर पाउन्न, स्क्यानर पाउन्न, वाइफाई एडाप्टर पाउन्न हो त्यस्तो खालको डिभाइसहरूलाई चाहिँ यदि मैले त्यो कम्प्युटरमा जोड्ने त्यस्तो खालको डिभाइसहरू चाहिँ के हो त पेरिफेरियल डिभाइसेसहरू हुँदो रहेछ भनिन्छ। कम्प्युटर सिस्टम किनेर आउँदा सँगै नआउने डिभाइस, प्रिन्टर आउँछ आउँदैन कम्प्युटरसँग जोडिएर है, भनेपछि यहीलाई नै हामीले के भन्छौँ त पेरिफेरियल डिभाइसेस भन्दो रहेछौँ। त्यसै गरी नेक्स्टमा लागौँ, विच यसलाई छोडिदिउँ यो प्रश्न। ल use collection of information or data accumulated for different sources known as भनेको छ ल त के भनेको भन्दा use collection of information or data accumulated for different sources भनेको फरक फरक स्थानबाट डाटाहरू एकै ठाउँ सङ्कलन गरिएकालाई के भनिन्छ डाटा माइनिङ ठाउँलाई है, डाटा वेयरहाउस, डाटा कलेक्सन, डाटा म्यानेजमेन्ट। ल सबैले कमेन्ट गर्ने, यो कोशी प्रदेशमा सोधेको प्रश्न हो है, यो क्वेसन एउटा कोशी प्रदेशको परीक्षामा सोधेको क्वेसन हो। अ ह्युज कलेक्सन कोशी प्रदेशको कम्प्युटर अपरेटरमा है, फेरि कुनमा होला भन्ने होला फेरि है, कोशी प्रदेशको हामीले कम्प्युटर अपरेटरमा एउटा क्वेसन जुन चाहिँ अ ह्युज कलेक्सन अफ इन्फर्मेसन अर डाटा एकुमुलेटेड फर डिफ्रेन्ट सोर्सेस नोन एज भनेको छ। ल त के होला भनेको के भनेको छ हेर्ने त डाटा माइनिङ, डाटा वेयरहाउस, डाटा कलेक्सन, डाटा म्यानेजमेन्ट भनेको। ल पहिला हाम्रो डाटा कलेक्सन यी मध्ये डाटा माइनिङ भनेको बुझौँ। डाटा माइनिङ भनेको के होला त भन्दा कुनै एउटा खानीबाट सुन झिक्नु भनेको के हो त डाटा माइनिङ, झिक्नु रहेछ नि त, यो त निकाल्नु रहेछ, तर यहाँ त सोर्सेस लगेर राख्नु, कलेक्सन भनेको राख्नु हो त, डाटा माइनिङ भनेको त झिक्नु भनेपछि कलेक्सन होइन नि त। डाटा वेयरहाउस भनेको एउटा वेयरहाउस भनेको गोदाम, कस्तो गोदाम भन्दा जस्तो मानौँ तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दा मानौँ तपाईँले चाहिँ पसल कुनै एउटा ट्रकमा चामलहरू ड्याङ निकाल्नुहुन्छ, तर त्यो तपाईँले त चामलहरू जुन त्यो बोराको बोरा ल्याउनुहुन्छ त्यसलाई त कुनै एउटा गोदाममा भण्डार गर्नु पर्यो नि त। त्यो त विभिन्न ठाउँबाट जस्तो कुनै एउटा मानौँ वीरगन्जबाट आएको चामल हुनसक्छ अथवा हाम्रो कता भनौँ बुटवल अथवा भैरवा जहाँबाट पनि आएको चामलहरूलाई त एउटा गोदाममा स्टोर गर्नु पर्यो, त्यो त गोदामको रूपमा। अब मैले त्यो गोदामबाट एक एकवटा बोरा चाहिँ चामल ग्राहक आउँछन्, त्यो चामल चाहिँ एक एक बोरा गर्दै ग्राहकहरूलाई बेच्छु भने त्यो चाहिँ के भयो त डाटा माइनिङ भयो। भनेपछि के रहेछ डाटा कलेक्सनको कुरा बेग्लै छ, डाटा म्यानेजमेन्ट यसलाई रिलेटेड गर्नु परेन। भनेपछि यसको सही उत्तर हाम्रो अप्सन नम्बर के रहेछ साथीहरू, यसको सही उत्तर अप्सन नम्बर हाम्रो बी रहेछ डाटा वेयरहाउस भनेर। क्लियर खोइ त होम सर बोल्दा हुन्छ, हजुर बोल्दा। ओके ल भनेपछि हेर्ने त युज कलेक्सन अफ इन्फर्मेसन डाटा एकुमुलेटेड फर डिफ्रेन्ट सोर्सेस नोन एज भनेको के रहेछ डाटा वेयरहाउस रहेछ। खोइ त सर ल अर्को क्वेसन रहेछ हेर्ने त अ ह्युज कलेक्सन अफ मेरो सुनिन्छ ह्युज कलेक्सन अफ फाइल विच एक्जिक्युटेबल फाइल इज रेस्पोन्सिबल फर स्टार्टिङ एमएस वर्ड इन विन्डोज अपरेटिङ सिस्टम भनेको छ त। विन्डोज अपरेटिङ सिस्टममा एमएस वर्ड सञ्चालन गर्न प्रयोग गरिने एक्जिक्युटेबल फाइल कुन हो भनेको छ। ल word.exe, win.exe, word win.exe, winword.exe, exe भनेको एक्जिक्युटेबल फाइल भनेर बुझिन्छ। ल के होला ल त कमेन्ट गर्ने त सबैजनाले। Which executable file is responsible for starting MS Word in Windows भनेको छ। ल विन्डोज अपरेटिङ सिस्टममा खै त्यसो ल के हुन्छ exe भनेको एक्जिक्युटेबल हो। अब .bat ब्याच फाइलहरू हुन्छ, यो पछि हामीले अपरेटिङ सिस्टममा अरू फाइलको कुराहरू पढिहाल्छौँ। भनेपछि यसरी विन्डोज अपरेटिङ सिस्टममा वर्डलाई एक्जिक्युट गर्ने फाइलको नाम चाहिँ एक्जिक्युट गर्ने एउटा ब्याच फाइल एक्जिक्युटेबल फाइललाई चाहिँ के भनिन्छ winword.exe। अब यो त खासै कम्पेयर गर्ने कुराहरू छैन, जस हामीले बुझ्दाखेरि winword डट के रहेछ exe, winword के रहेछ एक्जिक्युटेबल फाइल भनेको चाहिँ के हो त साथीहरू भन्दा एमएस वर्ड, यानि कि एउटा एक्जिक्युटेबल फाइल जुन हामीले अपरेटिङ सिस्टममा एमएस वर्ड स्टार्ट गर्न के गर्छौँ प्रयोग गरिन्छ भनेको छ। ल अब अर्को क्वेसनमा लागौँ। अर्को क्वेसन इफ यु वान्ट टु ट्र्याक द प्रोग्रेस अफ द स्टक मार्केट डेली विच टाइप अफ चार्ट डु यु युज भनेको छ। ल
कमेन्ट गर्ने त यदि तिमी चाहिँ डेली स्टक मार्केटको चाहिँ के गर्ने भन्दा प्रोग्रेस ट्र्याक गर्ने हो भने त्यसलाई के भनिन्छ त के भनिन्छ होला विच टाइप अफ चार्ट डु यु युज भनेको छ ल पाई चार्ट रो चार्ट लाइन चार्ट बार चार्ट कुन चार्ट डेली प्रोग्रेस गरिएको अब एक दिनमा के एक दिनको प्रोग्रेस गरिएको कुरालाई त पर्सेन्टेजहरूमा त क्यालकुलेट होइन नि त एउटा फ्लोमा क्यालकुलेट गर्नु पर्यो स्टक मार्केटको फ्लोमा क्यालकुलेट गर्नको लागि त ट्र्याकहरू गर्नु पर्यो अहिले कति बढ्यो होइन यसरी मैले के गर्नु पर्यो यस्तो खालको ट्र्याक गर्नु पर्यो भने यसको लागि चाहिँ हामीले कुन चार्ट प्रयोग गर्छौँ लाइन चार्ट अब बार चार्ट पाई चार्ट भनेको त पर्सेन्टेज सर्टेन भेल्युहरू के गर्ने कलेक्सन गर्ने र त्यो कलेक्सन गरेको भेल्युलाई चार्टमा देखाउने बार चार्ट रो चार्ट खासै रो चार्ट प्रयोग गरिन्न होइन बार चार्ट भनेको त्यही कलेक्सन गरेको भेल्युजहरूलाई एउटा बारमा लेभलमा के गर्नु पर्यो जस्तो मानौँ पर्सेन्टेज होला इयरली होला होइन त्यसको लागि गरिन्छ भने त्यो बार चार्ट भयो अब लाइन चार्टको काम के रहेछ त हामीले यदि स्टक मार्केट डेली स्टक मार्केटको चाहिँ यसरी ट्र्याक गर्नु पर्यो भने के प्रयोग गर्छौँ लाइन चार्ट प्रयोग गर्छौँ